नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। निर्वाचन पछाडि अब राष्ट्रिय स्वतन्त्र पार्टी सरकार बनाउने तर्खरमा जुटेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रचण्ड बहुमत प्राप्त गरेको छ र यसपटक अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकार बनाउनको लागि कुनै पनि दलको सिट सङ्ख्या आवश्यकता र औचित्य छैन। यदि एक ढिक्का भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले एक ढिक्का भएर अब मुलुकको समृद्धिको लागि प्रयास गर्यो भने सायद यो मुलुकमा केही परिवर्तन हुन्छ कि भन्ने आम मानिसको अपेक्षा छ। फागुन 21 को निर्वाचनको मत परिणामको प्रष्ट सङ्केत पनि त्यही नै हो। बालन शाह यतिखेर सरकार निर्माणको सम्पूर्ण गृह कार्यमा जुटिरहेका छन् र मन्त्री छनौटको आन्तरिक प्रयास पनि गरिरहेका छन्। दलहरूमा छलफल भएको छ। प्रतिपक्ष अत्यन्तै कमजोर छ। यसपटक 82 को संसदमा प्रतिपक्ष अत्यन्तै कमजोर छ, न्यून उपस्थिति छ। विशेष गरी पुराना राजनीतिक दलहरू पाका लागेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीले एकलौटी जस्तै जितेको छ। कांग्रेस, एमाले र माओवादीबाट नेपाली कम्युनिस्ट पार्टी बनेका सबै दलहरू रक्षात्मक छन् र मधेस केन्द्रित दलहरू पनि यतिखेर शून्य छन् सिट सङ्ख्यामा। परिस्थिति बदलिएको छ। चुनौती छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई। बालन शाह र रवि लामिछानेको नेतृत्वको सरकार कस्तो हुन्छ, कस्ता मन्त्री आउँछन्, त्यो पनि आम मानिसहरूले र एक थरी मान्छेले नजिकबाट निहाल्ने प्रयास गरिरहेका छन्। चुनौती छ र अवसरको पनि पहाड छ। एक थरी मान्छेले चुनौतीको पहाड भनिरहेका छन्, तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिट सङ्ख्याको आधारमा अवसरको चाङ छ र अवसरको पहाड छ। काम कसरी गर्छ? विषय कठिन छ र विषय जटिल पनि छ। प्रक्रिया कहाँबाट सुरु गर्ने? किनकि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, यी तीनवटा पालिकामा पञ्चायती मानसिकता छ, बहुदलीय मानसिकता छ, गणतन्त्र छिरेको छैन। त्यसकारण यी तीनवटा व्यवस्थामाथि यी दुई पात्रले कसरी जित निकाल्छन्, अर्को चुनौतीको विषय चाहिँ यहाँनिर छ। र यसपटकको निर्वाचनमा अप्रत्याशित रूपमा पनि जित निकालेका छन् उम्मेदवारले। मान्छे चकित भए र सुदूरपश्चिममा राष्ट्रिय स्वतन्त्र पार्टीको खासै प्रभाव दबाव छैन भन्नेलाई राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षबाटै राम्रै जवाब दिएको छ र शेरबहादुर देउवाको गृह जिल्लामा समेत राष्ट्रिय स्वतन्त्र पार्टीले जित निकालिसके पछाडि मान्छेहरू चकित परे र एक थरी मान्छेहरू छक्क परिरहेका छन्। कसरी सम्भव भयो? आज हामी विशेष गरी सरकार, सदन अनि संविधान संशोधन, कानुन निर्माण, राष्ट्रिय स्वतन्त्र पार्टीको जित, बालन सरकार र सुशासनका मुद्दा र राष्ट्रिय स्वतन्त्र पार्टीबाट जितेका आएका सांसदहरूको विषयमा पनि केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जो डडेलधुराबाट प्रत्यक्ष निर्वाचित हुनुहुन्छ। डडेलधुरा देउवा उभिँदा पुग्छ भन्ने किल्ला तोडिएको छ। उहाँ हुनुहुन्छ डाक्टर तारा प्रसाद जोशी। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुन्छ? एकदमै ठिक छु। तपाईँ जवाहरलाल नेहरू विश्वविद्यालयको पिएचडी होइन? हजुर। राजनीतिक शास्त्रमा विद्यावारिधि, एउटा प्रखर बौद्धिक र वक्ता र राजनीतिक विश्लेषकको रूपमा पनि तपाईँलाई हामीले सुदूरपश्चिमको त्यो क्षेत्रबाट बुझिरहेका थियौँ। अनि तपाईँ कृषि आधुनिकीकरण र आर्थिक रूपान्तरणको खाका बनाउने पात्रको रूपमा पनि हामीले यहाँबाट बुझिरहेका थियौँ। त्यो प्रयास गर्दै हुन्थ्यो र त्योसँगै तपाईँले एउटा सामाजिक अभियान पनि चलाउनु भएको थियो। खै यो फागुन 21 को निर्वाचनमा डडेलधुरामा कसरी जित निकाल्न सफल हुनुभयो? काङ्ग्रेसको किल्ला कसरी तोड्नुभयो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु। डाक्टर जोशी, यसपालाको निर्वाचन खास गरेर एउटा यो एक माहौल कस्तो बनाएको थियो भनेपछि नयाँ र पुराना बिचको एउटा प्रतिस्पर्धाको रूपमा चाहिँ यो निर्वाचन अगाडि बढिरहेको थियो। यस्तो हुँदै गर्दाखेरि अब मान्छेमा यो निर्वाचनको पृष्ठभूमिमा नै मान्छेको एउटा पुरानो राजनीतिक एउटा सोच
चिन्तन प्रणालीमा ठुलो चेन्ज आइरहेको थियो। मान्छे पुरानो म पहिले भोट चाहिँ घन्टीमा दिन्थेँ अथवा दिइरहेको थिएँ अथवा रुखमा दिइरहेको थिएँ, म चाहिँ सूर्यमा दिइरहेको थिएँ, भोट दिइरहेको थिएँ भन्ने त्यसलाई मैले निरन्तर दिनुपर्छ भन्ने मान्छेको आफै मानसिकता त्यो खण्डित भएको थियो। त्यस हिसाबले मान्छे अलिकति स्वतन्त्र ढङ्गले नयाँ परिस्थितिमा नयाँ तरिकाले सोचिरहेको थियो मान्छे। त्यस कारण चाहिँ कुनै पार्टी विशेषको लगाव, पार्टी विशेषको प्रतिको त्यो पूर्व आग्रहका कारणले पनि चाहिँ भोट भएन। यसपालि मान्छे स्वतन्त्र रूपले चाहिँ मान्छेले भोट गरे, आफ्नो विवेकले भोट गरे। कहीँ कुनै पनि कर्नरबाट उहाँहरूको भोटलाई प्रभावित गर्ने कुनै प्रयासहरूमा मान्छे त्यसमा चाहिँ लागेनन्। त्यसो भए हुनाले त्यो चाहिँ सहरतिर भनिन्थ्यो क्या, अनि सहरतिर अलिकति बढी भयो। सहरतिर स्वाभाविक रूपले सहरमा पनि सुदूरपश्चिमको कैलाली र कञ्चनपुरका सहरहरूमा छिरेको छैन भनिएको थियो कि त्यो पहिले पहाडबाट जित निकाल्नु होइन। पहिले त त्यो कुरा चाहिँ सहरतिर बढ्ता भयो। बिस्तारै त्यो वेभ चाहिँ सबै ठाउँमा चाहिँ पुग्यो। अनि अलिकति पहाडतिर कम पुग्यो। स्वाभाविक रूपले कर्णालीको पहाडतिर हेर्नुभयो भने, सुदूरपश्चिमको पहाडतिर हेर्नुभयो भने, पहाडतिर अलिकति टाढामा मान्छे स्ट्याटस क्वेस्ट हुन्छ नि, सामान्यतया त्यो पुरानो परम्परालाई अलिकति निरन्तरता दिने मनस्थितिमै हुन्छ। त्यसो भए हुनाले त्यहाँ कम प्रभाव पर्यो स्वाभाविक रूपले। सुदूरपश्चिमको पहाडतिरमा पनि डडेलधुरा र बैतडी दुईवटा ठाउँमा हामीले जित निकालेका छौँ। त्यसका अरू कारणहरू पनि छन्, एउटै मात्रै कारण हुन्छ भन्ने। सुदूरपश्चिमको पहाडमा चाहिँ डडेलधुरा र बैतडीबाट राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टी बजायो। त्यो एउटा त्यो सहर उन्मुख किसिमको पनि छ त्यहाँको त्यो राजनीति बस्ती त्यस्तो पनि हो होइन। त्यो नजिक अरू मधेस पनि नजिकै छ, त्यहाँको प्रभाव पनि परिरहन्छ। त्यो प्रभावका हिसाबले पनि एउटा कुरा। दोस्रो केही क्यान्डिडेटहरूको योभन्दा अगाडि पनि म चुनाव लडिरहेको थिएँ, त्यस कारण म परिचित थिएँ। प्रदेशमा पनि हुनुहुन्थ्यो, म प्रदेशमा परिचित पात्रले पनि भूमिका खेलिरहन्छ। यसपालि पात्रले पनि पहाड क्षेत्रतिर पात्रको भूमिका पनि रह्यो त्यत्तिकै। पात्रको भूमिका जहाँ पनि हुन्छ, तर पनि अलि बढी नै पात्रको भूमिका रहने पात्रको प्रवृत्ति कस्तो छ, पात्र कस्तो छ भनेर त हेर्छन् नै स्वाभाविक रूपले। अहिले पनि हेरे, नत्र त सबै ठाउँमा जित्नुपर्ने पात्र कस्तो छ भनेर त हेर्छन्। तर बेसिकल्ली अहिले एउटा प्रभाव चाहिँ, लहर चाहिँ घन्टी, रासोपा र पार्टीको नेतृत्व दुइटै बालेनजी रविजीको। घन्टी, रासोपा, बालेन्द्र शाह, रवि लामिछाने। हजुर त्यो धेरै हदसम्म त्यसले नै काम गर्यो। बाँकी पात्रको भूमिका पनि जोडगोड त हुन्छ नै स्वाभाविक रूपले। बालेन्द्र शाह सुदूरपश्चिमको ती माथिका पहाडहरूमा नगएको भए यति सहज हुन्थ्यो जित निकाल्न? गएको त्यो सजिलो भयो होला। उहाँले कमसेकम बालेनजीको नजर सबै ठाउँमा छ भन्ने त्यसले पनि एउटा सन्देश त दियो। उनका लागि पहाड मधेस सबै ठाउँ उहाँ चाहिँ समान रूपले हेरिरहनु भएको छ भन्ने कुरा त्यसले सन्देश त दियो। तर उहाँको एकदम ब्रिफ थियो। उहाँको हरेक जिल्लामा पुग्ने र त्यहाँको भेटघाट एकदमै ब्रिफ, 5 मिनट 10 मिनट यसरी एक ठाउँमा बस्ने त्यति मात्रै थियो। जसले त्यो सन्देश टेकेर सन्देश आयो, सन्देश दियो। हजुर त्यो टेकेर त्यसले स्वाभाविक पुराना राजनीतिक दलले घन्टौँसँग भाषण गर्थे, दिनभरि आमसभा गर्थे। त्यो टेकेर सन्देश चाहिँ गएको छ, राम्रो सन्देश गएको छ। जहाँ चाहिँ घन्टीको त्यो पर्फर्मेन्स हुँदैन, त्यति अहिले देखिएको पर्फर्मेन्स हुँदैन भन्ने लागेको ठाउँमा पनि राम्रै पर्फर्मेन्स गरेको छ। त्यसो हुनाले त्यसले पनि एउटा सन्देश दियो। पार्टी पहिले पनि अलिअलि कुनै न कुनै रूपमा पार्टीले आफ्नो सङ्गठन पनि बनाइरहेको थियो हरेक जिल्लामा। तर यस अगाडिको 79को निर्वाचनमै डडेलधुरामा चाहिँ केही न केही सङ्केत, कतै करुवा कतै सागर ढकालहरूले त्यहाँ एक किसिमको प्रयास त्यहाँ यस अघि पनि गरेको। त्यो त पहिलेदेखि नै हामीले पनि गरिरहेको थियौँ। पहिलेदेखि नै हामी डडेलधुराको राजनीतिक मनस्थितिलाई बदल्ने पहिलेदेखि नै प्रयासहरू हामीले गरेका थियौँ। त्यहाँ चाहिँ हामी सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा हामीले चाहिँ त्यो मनस्थितिलाई चेन्ज गर्न त पहिलेदेखि नै हामीले काम गरिरहेको थियौँ। यो 81 आएको परिणाम पनि होइन, पुरानो चाहिँ परिणामको यसमा भूमिका छ। पुरानो कामको, पुरानो हाम्रो चाहिँ त्यो अभियानमा जुटाएको पनि यसमा भूमिका त स्वाभाविक रूपले छ नै। यसपटकको निर्वाचनमा तपाईँको जितको सङ्ख्या 19,131 मत तपाईँले प्राप्त गर्नुभयो होइन? हजुर। तपाईँको प्रत्याशी नेपाली कङ्ग्रेसका प्रतिपक्षी नेपाली कङ्ग्रेसका प्रखर युवा नेता नयन सिंह महरलाई तपाईँले 7,000को मतान्तरले पराजित गर्नुभयो। त्यो नयन सिंहको मत 12,121 मत थियो होइन? त्योसँगै नेकपाका मानसिंह मालले 6,884 र नेकपा एमालेका चक्र स्नेहीले 3,026 मत
प्राप्त गर्नुभयो होइन। अब देउवाको जिल्लामा शेरबहादुर देउवाको जिल्लामा घन्टी त्यो पनि 7,000 फरक। यदि देउवा त्यहाँ गएको भए तपाईँलाई कति कठिन पर्न सक्थ्यो? गएको भए स्वाभाविक रूपले उहाँप्रति अलिकति बढी मान्छेको केही सहानुभूति पनि हुन्थ्यो होला उहाँप्रति। उहाँ आफैले चुनाव लड्दाखेरि पनि परिणामका बारेमा यसै भन्न सकिँदैन। प्रतिस्पर्धा एकदम राम्रो प्रतिस्पर्धा हुन्थ्यो। यदि शेरबहादुर देउवा काङ्ग्रेसका तत्कालीन पार्टी सभापति 5चोटि मुलुकको प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवा चाहिँ तपाईँसँग रुख चिन्ह लिएर प्रतिस्पर्धामा आएको भए टक्कर चाहिँ कडै हुन्थ्यो, एकदम राम्रो, कडै हुन्थ्यो, एकदम निकटको कमै त्यो भोटको मात्रै अन्तर रहन्थ्यो होला। जित के हुन्थ्यो? जित त्यही त त्यो भन्न सकिँदैन। तर मलाई लाग्छ म आफूलाई लाग्छ म यो प्रतिस्पर्धा त जो अलि कडा भयो भने आफ्नो तयारी पनि अलिकति राम्रो हुन्छ, जित्न सकिन्थ्यो जस्तो लाग्छ मलाई अहिले। यदि शेरबहादुर देउवाले यसपटकको निर्वाचनमा चुनावी मैदानमा भएको भए पनि जित निकालिन्थ्यो, जित्न सकिन्थ्यो। किनभने मान्छे यसभन्दा अगाडि पनि 79मा होइन सागर ढकालले लगभग कति हजार 14 कि 12,000 कति मत 13,000 मत प्राप्त गरेका थिए। उनी स्वतन्त्रबाट थिए, त्यसमा उनी घन्टीमा थिएनन्, रासोपामा थिएनन्। 13,000 मत पुरानो हिसाबले पनि। अब शेरबहादुरजी हुँदाखेरि प्रतिस्पर्धा एकदम कडा हुन्थ्यो। शेरबहादुरसँगै सागर ढकालले प्रतिस्पर्धा गरेका हुन्। हजुर, भनेपछि नयन सिंह मत पुग्दाखेरि तपाईँलाई अझै सहज भयो। शेरबहादुरजीकै हैसियतमा उहाँको पर्सनालिटी हुने कुरा भएन, त्यस कारण त्यो अलिकति सजिलो त स्वाभाविकले हुन्छ नै। पछि नयन सिंहको मझौला खालको व्यक्तित्वले पनि तपाईँलाई काम गर्यो। सबै उम्मेदवारको पर्सनालिटीले धेरै विपक्षी उम्मेदवारलाई त जहाँ पनि त्यस्तै हो नि, जहाँ पनि त्यसको प्रभाव त हुन्छ नै। अब हाइट अलिक बढी हाइट भएको मान्छेसँग अलिकति बढी नै प्रतिस्पर्धी भएर प्रस्तुत हुनुपर्छ भन्नाले निकटको हुन्छ, अलिक कम हाइटको मान्छेलाई त्यो जहाँको पनि हो, त्यो डरलाग्दो सन्दर्भमा मात्रै होइन। यद्यपि नयन सिंहजी पनि हाइट भएकै मान्छे, राष्ट्रिय यो नेभी सङ्घको अध्यक्ष भइसक्यो, काङ्ग्रेसको केन्द्रीय सदस्य भइसक्यो, त्यसमा पनि नेपाली काङ्ग्रेसको प्रखर युवा नेताको रूपमा एउटा आइडेन्टिटी राम्रो पोलिटिक्समा बनाइसकेका मान्छे हो। उहाँ पनि कमजोर मान्छे चाहिँ होइन। तर यसपटकको निर्वाचनमा शेरबहादुर देउवा मत हाल्न समेत गएन। उहाँको मत हाल्न नजानु उहाँको कुनै स्वास्थ्यसँग सम्बन्धित कुरा हो कि अथवा कुनै राजनीतिक कुरा हो, त्यसमा बारेमा धेरै छलफल हामीले छलफल गर्ने कुरा पनि भएन, उहाँ चाहिँ स्वास्थ्य उपचारका लागि भनेर चाहिँ जानु हो। त्यसमा चाहिँ अब यो बिचमा समय आफू चुनाव नलडेपछि अब यो समय छ, त्यति बेला स्वास्थ्य उपचार गरिया राखौँ न भन्ने किसिमको कुरा थियो होला। त्यही सुदूरपश्चिम त्यही डरलाग्दोले त्यतिपटक प्रधानमन्त्री बनाएको तर मत हाल्ने शेरबहादुर देउवाको दम्पति नै गएनन् ल, शेरबहादुर देउवा त गएनन् होइन। आजको पनि मत त तीबाट हाल्ने होइन उहाँलाई, त्यही त उहाँले सधैँ त्यही मत हाल्ने हो। डाक्टर आजु राणाको पनि बुथ त डडेलधुरामै उहाँले मत हाल्न जानु राम्रो हुन्थ्यो, मत हालेको भए राम्रो हुन्थ्यो। मत हालेपछि एउटा यो प्रक्रियामा सामेल हुने भने डेमोक्रेटिक नेचरको मान्छेले डेमोक्रेटिक जो प्रोसेस हुन्छ त्यो प्रोसेसमा हामी सामेल छौँ भन्ने एउटा देखाउनु भएको भए राम्रो हुन्थ्यो भन्ने त मलाई पनि लाग्छ। तर फेरि पनि आफ्नो मान्छेका आफ्ना समस्याहरू छन्, त्योभन्दा स्वास्थ्यको समस्या हुँदै गर्दाखेरि त्यो ठुलो कुरा हुन्छ भन्ने पनि होइन। तर सामान्यतया एउटा प्राइम मिनिस्टर भइसक्यो मान्छेले मत हालेको भएपछि यो प्रक्रिया बढी लेजिटिमाइज गर्नको लागि उहाँको भूमिका हुन्थ्यो, त्यस्तो हुन्थ्यो। अनि शेरबहादुरका दम्पतिले मत हाल्न आए पछाडि, भोट हाल्न आएपछि डडेलधुरावासीले के प्रतिक्रिया दिए, तपाईँले के सुन्नुभयो? उहाँ चाहिँ यो सम्पूर्ण प्रक्रियासँग काङ्ग्रेसभित्रकै पनि एउटा प्रक्रिया चाहिँ अगाडि बढिरहेको थियो नि त। त्यसमा शेरबहादुरजी त्यति सन्तुष्ट हुनुहुन्न भन्ने सन्देश त पहिले पनि थियो, त्यसले अलिकति बढी स्ट्रङ थियो, त्यो सन्देशलाई अलिकति बढी स्ट्रङ बनायो स्वाभाविकले। यो भिरकुटी मण्डपमा सम्पन्न गगन थापाले आयोजना गरेको विशेष महाधिवेशन नरुचाएको, जबरजस्त पार्टीबाट हटाएको, पार्टी सभापतिबाट त्यो तुस भन्नै भनौँ अथवा त्यो आक्रोश त्यो आक्रोश यता चाहिँ उहाँले निर्वाचनमा मत नहालेर त्यो आक्रोश पोखियो कि भन्ने सामान्यतया त्यो विश्लेषण स्वाभाविक पनि हो। उनको स्वकीय सचिव भतेज भानु देउवाको पनि निर्वाचन क्षेत्र त्यही होइन, उहाँ पनि आउनु भएन। मान्छे देउवा परिवारले यसपटक निर्वाचन पुरै बहिष्कार गर्यो, त्यो मान्नु पर्यो। त्यसकारण डाक्टर ताराप्रसाद जोशीलाई धेरै सहज स्वाभाविक भयो। मत मात्रै हाल्न आएको भए पनि प्रभाव पर्थ्यो मतमा।
तलमाथि मत मात्रै हालेपछि अब त्यो धेरै त्यो अलि त्यो डिफ्रेन्सको कारणले मत मात्रैले त धेरै फरक पर्दैन थियो, तर मत उहाँले हाल्नु भएको भए राम्रो। म पर्सनल्ली म अझ बढी खुसी हुन्थेँ, किनभने यत्रो एउटा ठुलो अभियानमा, डेमोक्रेसीको एउटा ठुलो अभियानमा यो प्रोसेसमा उहाँको सहभागिताले यसलाई चाहिँ यो वैधता प्राप्त गर्ने कुरामा काहीँ न काहीँ प्लस पोइन्ट हुन्थ्यो होइन। एउटा पूर्व फर्मर प्राइम मिनिस्टरले गर्दा राम्रो हुन्थ्यो। अब तर यी आएको भए रुखलाई हाल्नुहुन्थ्यो कि घन्टीलाई? घन्टीलाई उहाँले त्यस्तो पनि भन्नुभएको छैन, रुखलाई नदिएर घन्टीलाई दिनुपर्छ भोट भन्ने किसिमको कुनै आशय त्यस्तो पनि दिनुभएको छैन उहाँले। उहाँको आन्तरिक कुराहरू के थियो थाहा छैन, तर घन्टीलाई भनेको कुरा मलाई चाहिँ यो काङ्ग्रेसका अरू त्यहाँ नेतृत्वहरूसँग पनि इन्टरेक्सन त भएको थियो, तर काङ्ग्रेसको नेतृत्व घन्टीलाई नै सपोर्ट गर्नुपर्छ भन्ने यसमा चाहिँ हुनुहुन्न थियो, किनभने उहाँहरू पनि आफ्नो पछाडिको पोलिटिक्स कसरी अगाडि बढ्छ भन्ने किसिमको थियो। तर आम मान्छेहरूलाई चाहिँ अब शेरबहादुर नहुँदा त्यसपछिको विकल्प मत ताराजी नै हो भन्ने आम मान्छेको धारणा चाहिँ त्यस्तो बनिरहेको थियो। त्यो धारणालाई ब्रेक गर्नका लागि अरू काङ्ग्रेसको त्यसपछिको शेरबहादुर पछिको नेतृत्वले उहाँको आग्रहले सक्दैन। सिङ्गापुरबाट उनका सुकी सचिव पतिज प्रकाश र भानु देउवाले यसपटकको निर्वाचनमा चाहिँ मत रुखलाई नहाल्नु, आँखा चिम्लिनु, जहाँ मन लाग्छ त्यहाँ हाल्नु भनेर चाहिँ फोन आयो भने त व्यापकै भने त्यो जहाँ मन लाग्छ त्यहाँ हाल्नु भनेर त भने चाहिँ आउँथ्यो त्यो कुरा, कहिलेकाहीँ आउँथ्यो। त्यो कुरामा त्यो कति अथेन्टिक कुरा हो त्यो मैले त्यसलाई चेक गर्न चाहिँ पाएन। त्यहाँका स्थानीय कङ्ग्रेसीहरूले बोलिरहेछन् त, होला अरू कङ्ग्रेसका ठुल्ठुला नेताले पनि बोलिरहेछन् होला, तर त्यो भानु देउवाको दबाब प्रभाव सकभर भोट हाल्न नजानु, यदि भोट हाल्न गयो भने जहाँ मन लाग्छ त्यहाँ हाल्दैन, तर रुखलाई नहाल्नु, नयन सिंह मल्ललाई त्यहाँबाट नजिताउनु। रुखलाई नहाल्नु पनि भन्नु भएन होला तपाईँ। यसपाला तपाईँहरू उति बेला हामी भोट माग्थ्यौँ, हामीलाई चाहिँ अनि तपाईँहरूले अलिकति दिने चाहिँ वातावरण हामी चाहिँ के अरे हामी अनुरोध गर्थ्यौँ। यसपाला हामी उम्मेदवार छैनौँ, तपाईँहरू स्वेच्छाले भोट हाल्नुहोस् ठिकै छ भने होला, त रुखलाई नै नहाल्नुहोस् त भने छैन होला। तपाईँहरू अझ उति बेला हामी अनुरोध गर्थ्यौँ, यति बेला हामी अनुरोध गर्ने ठाउँमा छैनौँ, त्यसो भन्नाले तपाईँहरू हाम्रो तर्फबाट अझ बढी तपाईँलाई स्वायत्तता प्रयोग गर्नुहुन्छ भन्ने। स्वेच्छाको मत हाल्नको लागि स्वेच्छाको मत भनेको त्यो रुखमा त्यसले काहीँ सजिलो त भयो, त्यसले त्यो सजिलो त हुन्छ स्वाभाविक रूपले, त्यसले भयो नै होइन। भएको कुरा त्यो डेटाले पनि देखाइरहेछ होइन। शेरबहादुर हुँदाखेरि त्यो परिणाम यही चाहिँ डिफ्रेन्समा जितिन्थ्यो भन्ने कुरा हुँदै होइन, म त्यो स्वीकार गर्छु त्यो कुरा। तर पनि हारिन्थ्यो, म हार्थेँ अथवा शेरबहादुर जित्नुहुन्थ्यो भन्ने पनि होइन, किनभने कुनै मत यस्तो थियो शेरबहादुर हुँदा पनि त्यो मत त्यो क्षेत्रबाट डाइभर्ट हुने, घन्टी बाहेक डाइभर्ट हुने भन्ने कुनै मत थियो धेरै, कुनै क्षेत्र त्यस्तो थियो। कुनै क्षेत्र फेरि शेरबहादुर हुँदा मैले पाएको मत, अहिले पाएको मत शेरबहादुर हुँदा शेरबहादुरजीले पाउनुहुन्थ्यो त्यस्तो पनि थियो। कुनै क्षेत्रमा शेरबहादुर आए पनि डाइभर्ट नहुने मत थियो। त्यसो भन्नाले त्यसको क्यालकुलेसन गर्दै गर्दा शेरबहादुरजीलाई पनि अन्ततोगत शेरबहादुरजीलाई पनि चुनौती थियो। अर्को कुरा पनि हुन्थ्यो, फेरि अर्को कुरा के हुन्थ्यो भने शेरबहादुर आए यसपालाको इलेक्सनमा म भानुजीले शेरबहादुरजीले जे सन्देश अथवा जे चाहिँ एउटा सङ्केत गरे पनि तल काङ्ग्रेसका नेताजीहरूमा अलिक मोटामोटी यसपाला घन्टीलाई नदिएर बरु अरू विकल्पहरू चाहिँ हेर्नुपर्छ भन्ने डिस्कसन बडा राम्रो चलिरहेको थियो। किन घन्टी मसँग पर्सनल्ली मैले यसपाला चुनाव लड्दाखेरि उहाँहरूको मैले सुनेको कुरा उहाँहरूले भनेको, मैले चुनाव लड्दाखेरि दोस्रोचोटि पनि उहाँहरूले चुनाव लड्ने सम्भावना बढ्छ दोस्रो तेस्रोचोटि। त्यसो भन्नाले यस्तो मान्छेलाई अहिले जिताइराखौँ, काङ्ग्रेसभित्र समस्या परेको बेला अर्कालाई चाहिँ त्यो अहिले जिताइराखेपछि घन्टीलाई पनि अहिले नयन सिंह महरलाई पनि ब्रेक गरौँ, उनलाई पनि जित्न नदिउँ र त्यसपछि घन्टीको तारा प्रसाद जोशीलाई पनि नजिताउँ, अर्को व्यक्तिलाई पछाडि अर्को इलेक्सनमा हामीलाई काङ्ग्रेसबाटै राजनीति गर्न सहज हुन्छ। एकदम लामो त्यही नै सबभन्दा बेसिक बहस त्यही थियो डनलधुरामा त्यसपाला। त्यही भनाले त्यो पात्र खोज्दाखेरि अरू साथीहरू पनि हुनुहुन्थ्यो होइन। अब त्यहाँ त्यो उहाँहरूले त्यो भोट डाइभर्ट गर्न सक्छु भन्ने पछि लागेन होला उहाँहरूलाई होइन, काङ्ग्रेसको साथीलाई उहाँमा यो भोट यतिको भोट डाइभर्ट गर्न सकिन्न भन्ने लागेपछि उहाँहरूले काङ्ग्रेसलाई नै फेरि सपोर्ट गर्नुभएको छ। त्यो यसपाला त्यहाँ चाहिँ बढी टार्गेट म भएँ होइन, प्रदेशमा पनि स्वतन्त्रबाट जितेको यसपाला बढी टार्गेट म भएँ। शेरबहादुर भइदिएको भएपछि म शेरबहादुर हुँदाखेरि पनि म जित्न सक्थेँ भन्ने एउटा आधार के अर्को के हो भने
शेरबहादुर उम्मेदवार भएपछि अरू बाँकी पार्टीहरूले जो मलाई अहिले टार्गेट बनाए, मलाई चाहिँ एउटा मूल प्रतिस्पर्धी बनाए, त्यो नबनाएर मलाई चाहिँ फेरि म प्रति उहाँहरूको सहयोगात्मक भावना रहन्थ्यो होला। मभन्दा पछाडि भोट पाएका साथीहरू अरू पनि रहन्थ्यो भन्नाले त्यो रहन्छ नै स्वाभाविक रूपले। त्यसो भए हुनाले शेरबहादुरजीलाई यो अगाडि जो त्यो तेस्रो मत पाउने साथी जो एउटा साथी हुनुहुन्छ उहाँको तेस्रो मत पाउने नेकपा एमालेका चक्र इस्नेली त्यहाँको भोट उहाँ अरू तेस्रो चौथो त्यो जम्मै अरू जो बाँकी पछाडिको भोट पाउने साथीहरूको कुनै न कुनै पर्सेन्टेज एउटा निश्चित पर्सेन्टेज भोट ममा थपिन्थ्यो। त्यसो हुँदाखेरि इन्ट्रेस्टिङ हुन्थ्यो शेरबहादुरजीसँग। प्रतिस्पर्धा शेरबहादुरसँग अझै रोचक हुन सक्थ्यो। रोचक, एकदम रोचक हुन्थ्यो। यदि कर्ण मल्ल पनि प्रतिस्पर्धामा आएको भए करुवा बोकेर उन त काङ्ग्रेस भइसके, नेपाली कङ्ग्रेस, त्यो आएको भए के हुन सक्थ्यो? त्यो भोट कर्णतिर जान सक्थ्यो। यस्तो हुन्थ्यो अब कर्णजीसँग पनि, कर्णजी र मेरो फेरि क्षेत्र होइन, हामी गाउँ नै एउटै हो, केही भोट त बाँडिन्थ्यो होला। तर इलेक्सनको मेन प्रवृत्ति, मूल प्रवृत्ति के हुन्छ भनेपछि तपाईँ त्यो तेस्रो हुने, चौथो हुने, पाँचौँ हुने मान्छेतिर भोट डाइभर्ट गराउन सकिँदैन। यो को जित्दैछ त्यसको प्रतिस्पर्धी, निकटतम प्रतिस्पर्धी को छ मान्छे त्यही मात्रै हेरिरहेको हुन्छ होइन। कर्णजीले लड्दा पनि यदि कर्णजी प्रतिस्पर्धी हो भनेपछि कर्णजीलाई पनि फाइदा हुन्थ्यो होला होइन। कर्णजीलाई जनताले पहिलो प्रारम्भिक आँखाले यदि प्रतिस्पर्धी देखेनन् भनेपछि अनि उहाँलाई पनि समस्या हुन्थ्यो होला। त्यसो भन्नाले यो पोलिटिक्स, इलेक्सनको पोलिटिक्स अलिकति फरक हुन्छ। त्यो पहिलो मान्छेको मेन्टालिटी नै के हुन्छ, जित्छ को, प्रतिस्पर्धी को हुन्छ, यो बढी हेर्छन् मान्छे। अरू बाँकी चाहिँ यो हेर्नु न, अरूको एमाले जस्तो पार्टीको 3000 भन्दा किनभने त्यो एउटा नेकपाको मानसिंह मालको चाहिँ राम्रै मत आयो यहाँ। उहाँको केही साङ्गठनिक उहाँको केही साङ्गठनिक बेस पनि छ। फेरि मान्छेले हेर्दाखेरि सबै मान्छे हामी यो टिममा भएको, हामी जो चुनावमा जो प्रतिस्पर्धी छौँ नि, हामी मोटामोटी सबै समकालीन नै छौँ। फेरि एकअर्कालाई रेस्पेक्ट गर्ने, एकअर्काप्रति काहीँ न काहीँ यो फ्रन्ट पोलिटिक्सको यो प्रतिस्पर्धाको फ्रन्टभन्दा बाहिर गएर एकअर्काप्रति सहयोगी। हाम्रो नयनसिंहजीसँग अथवा मानसिंहजीसँग मेरो बडो नजिकको सम्बन्ध छ। अनि उहाँसँग यतिसम्म कुरा पनि भएको थियो। तपाईँ नयनसिंहजीलाई मैले सोधेको थिएँ भने तपाईँ कहाँबाट लड्नुहुन्छ भनेर सोधेको पनि थिएँ होइन। मानजीसँग पनि मेरो सल्लाह भएको थियो तपाईँ चुनाव लड्ने कि होइन भन्ने। हाम्रो मजासित निकटको एउटा राम्रो रिलेसन छ। कुनै बेला मैले सहयोग पाएँ होला उहाँहरूबाट, कुनै बेला मबाट उहाँहरूले सहयोग, कुनै पनि अरू फ्रन्टतिर। त्यसो भएनाले हाम्रो मैले नयनसिंहजीलाई लड्दाखेरि म कैलाली 4बाट लड्ने सम्भावना बढी छ भन्नुभएको थियो नयनसिंहजी। नयनसिंह मर्ने चाहिँ कैलाली 4बाट लड्ने बढी सम्भावना छ भने यद्यपि मेरो पनि फेरि मेरो पनि पहिले पार्टीले मलाई चाहिँ कैलाली 5मा वा 4मा पठाउन खोजिरहेको चर्चा थियो। हजुर, तपाईँ तल प्रतिस्पर्धा गर्ने चर्चा थियो। हजुर, त्यो थियो। त्यसो भन्नाले यो लास्ट आवरमा त्यो के चर्चा थियो भन्दाखेरि तपाईँलाई तल तराईमा झारेर देउवासँग चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका ठुलै नेता प्रतिस्पर्धा गर्ने तयारी पनि थियो। हजुर, त्यो पनि थियो। जस्तो झापा 5मा केपी ओलीसँग बारेन साहब भिडेको जस्तै डडेलधुरामा पनि अर्को ठुलै पात्र, अलिक परिचित पात्र उस्तै पर्यो भने जो अलि नाम चलेकै व्यक्ति जाने पनि चर्चा थियो। किनकि पुष्पकमल दाहाल प्रचण्ड नै जसरी शेरबहादुर देउवाले साइड लगाए आफूलाई उम्मेदवारीबाट, प्रचण्ड कहाँ लड्छन् भन्न घन्टीका साथीले खोजिरहेको थिए। उनीहरूले धेरै ठाउँ प्रयास गरे। प्रचण्ड धादिङमा लड्छन् कि प्रचण्ड नुवाकोटमा लड्छन् कि प्रचण्ड कालीकोटमा लड्छन् कि पनि थियो होला। तर डडेलधुराकै सन्दर्भमा के थियो भन्दा यसपटक केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा र माधव नेपाललाई चाहिँ यो संसदमा आउन नदिने। तर अब मैले अगाडि पहाड क्षेत्रको कुरा, वेबको कुरा थियो नि त। अब डडेलधुराको सन्दर्भमा शेरबहादुरजी लड्दाखेरि बाहिरबाट मान्छे जित्ने सम्भावना अलिकति कम हुन्छ। किनभने मान्छेको त्यो हाम्रो क्षेत्रको मान्छे, हाम्रो मान्छे भन्ने एउटा भावले पनि काम गर्छ। सुदूरपश्चिममा त्यो खालको तराईमा त्यस्तो हुँदैन होइन। तराईमा किनभने तराईमा मात्रै होइन, जहाँ माइग्रेटेड सोसाइटी छ नि त्यहाँ त्यस्तो असर पर्दैन। हामी पनि तराईमा आएर चुनाव लड्न सक्छौँ, जित्न सक्छौँ। तर पहाडी जो परम्परागत बस्तीहरूमा यो हाम्रो यहीँको मान्छे हो अथवा यो बाहिरको मान्छे हो भन्ने ढङ्गले हेरिन्छ। त्यस कारणले चाहिँ सायद नेतृत्वले त्यो सोच्यो होला, त्यसो गर्नु हुँदैन भन्ने भनेपछि डडेलधुराको कङ्ग्रेस गढ भत्कियो।
अब उठ्न सक्दैन। त्यो त देखिया छ। अब उड्नु भने पोलिटिक्समा म यस्तो कुरा भन्दैन, कोही उठ्दैन भन्ने किसिमको कुरा भन्नु त्यो अराजनीतिक कुरा हो। त्यो राजनीतिकले अनुमति नदिने कुरा हो। अब कोही उड्न सक्दैन, काङ्ग्रेस उड्न सक्दैन, अरू उड्न सक्दैन भन्ने। तर स्वाभाविक रूपले एउटा ठुलो सेटब्याक उहाँहरूलाई भएको छ। काङ्ग्रेसभन्दा पनि बढी लेफ्टहरूलाई अथवा कम्युनिस्टहरूलाई बढी वामपन्थीलाई ठुलो झड्का छ। वामपन्थीलाई एउटा ठुलो झड्का, किनभने वामपन्थीले अलिक ग्लोबल वेब पनि उनीहरूको फेभरमा नभएको अवस्था एउटा होइन। अनि लिडरसिप पनि काहीँ न काहीँ धेरै इस्युहरूमा लिडरसिप विवाद आइसकेको अवस्थामा वामपन्थीहरूलाई उठ्न चाहिँ नि गाह्रो छ। खास गरेर एमाले ले कसरी आफूलाई पुनर्संरचित गर्छ भन्ने कुरा यसरी हेर्नुपर्ने अवस्था छ। तपाईँ र शेरबहादुर देउवाको कुराकानी भयो टेलिफोनमा? छैन, यो यति बेला चाहिँ छैन, यो भएको छैन। जित अगाडि प्रतिस्पर्धामा मैदानमा हुँदाखेरि जित निकालिसकेपछि शेरबाजीसँग सामान्यतः शेरबाजीसँग कुरा हुँदा सामान्यतः भानुजी मार्फतै हुन्छ क्यारे। भानुजीसँग कुराकानी भयो? भानुजीसँग योभन्दा अगाडि त कुरा भएको थियो। यो चुनावको सन्दर्भमा भएन, भएन, त्यस्तो भएन। अनि देउवाका कुनै परिवारका सदस्यसँग भएन, कसैसँग भएन, होइन त्यस्तो कसैसँग कुरा भएन, उहाँहरूसँग कुरा भएन। मैले बरु यहाँ भएपछि म यहाँ आउनुपर्ने अवस्था भएपछि सायद भेटेर देउबाजीसँग खास गरेर भेटेर कुराकानी गर्ने विचार थियो। यद्यपि देउबाजीसँग त भेट्नु पनि जान्छु म। अरूसँग त्यस्तो कुराकानी भएन। अब चुनावको विषयलाई लिएर शेरबहादुर काठमाडौँ सिङ्गापुरबाट काठमाडौँ आए अथवा निवासमा तपाईँ जानुहुन्छ भेट्न? मैले सोचिरहेको छु जानुपर्छ। त्यो त म अगाडि पनि जान्थेँ। पहिलेलाई समेत भेट गर्न भेटेनन् भन्ने चर्चा थियो। उहाँ नयनसिंहजीलाई नभेट्नु पछाडि उहाँका विभिन्न उसले काम गरेर होला होइन, त्यहाँ जाने म त समाज एक चाहिँ एउटा आफ्नो एउटा देशको हिजो गार्जियनसिप लिइसकेका मान्छे आफ्नो क्षेत्रबाट मेरो प्रतिनिधिको रूपमा उहाँले 30-35 वर्ष त मेरै प्रतिनिधिको रूपमा चाहिँ काम गर्नु। त्यस्तो 48 सालदेखि निरन्तर चुनाव यो उहाँको यो हैसियतले पनि एउटा पाको एउटा राजनीतिक हैसियतले म भेट्न उहाँको स्वास्थ्यको लागि पनि भेट्न जान्छु म। किन नजाने? डाक्टर आरजु राणासँग काहीँ टेलिफोन कुराकानी भयो? उहाँसँग भएको छैन। उहाँसँग त भेट पनि एकैचोटि त्यस्तो यसो पब्लिक कार्यक्रमहरू मात्रै भएको छ, त्यस्तो भेट भएको छैन। भेट पनि भएको छैन। तर बाहिर चर्चा चाहिँ चुनाव भए के भयो भन्दाखेरि डाक्टर जोशीसँग देउवा परिवार त्यस्तो होइन, एकदमै होइन। त्यस्तो नयन सिंह महरसँग होइन कि डाक्टर जोशीसँग घन्टीसँगका उम्मेदवार मेरो उहाँसँग कसैसँग त्यसको फोनमा पनि सम्पर्क भएन, भेट पनि भएन, त्यस्तो भएन। उहाँका त्यहीँ रहेका नजिकका आफन्तले के भने देउवाका? उहाँको सहयोगात्मकै हुनुहुन्थ्यो, त्यस्तो चाहिँ भएन। तर भोट कहाँ हाल्नुहुन्छ, मलाई यसो गर्नुहुन्छ, त्यो त्यतिसम्म डिटेल उहाँको नजिकका मान्छेहरूसँग पनि भएन। तर चाहिँ सहयोगात्मकै यसपाला यो त्यो डल्दाको सन्दर्भ मात्रै होइन कि सबै ठाउँ चुनाव यति सहज, यति चाहिँ राम्रो भयो कि, यति मित्रवत भयो कि एकजनाको ज्यान पनि गएन। कुनै एउटा बुथमा आज यहाँ क्यान्सल भएर दोस्रोचोटि अब एक हप्तापछि चुनाव हुन्छ भन्ने पनि काहीँ पनि भएन नि, बुथ क्याप्चर भएन। यसको अर्थ के भयो भनेपछि हामी एउटा डेमोक्रेटिक एक्सर्साइजमा हामी एक स्टेप माथि बढिसक्यौँ। यसले अलिकति गौरवान्वित बनाउँछ। यो जित निकाल्नुभयो तपाईँले डडेलधुराबाट, कङ्ग्रेसको गढबाट मन्त्री बन्ने सम्भावना के छ? अब फेरि यो काङ्ग्रेसको गढ, अब गढ कसैका रहेन भन्ने एउटा कुरा होइन। गढ अब कसैको रहेन, गढ हामीले काम गरेनौँ भने सुदूरपश्चिमबाट तपाईँले मन्त्री हुने अवसर पाउनु चाहिँ पाउनु, चर्चा के छ? बाहिर चर्चा छ। मलाई चर्चा कति छ भने त्यसको लेभल पनि हेरेको छैन एउटा कुरा। दोस्रो कुरा मैले त्यो त्यसमा मैले चाहिँ म मन्त्री पाउनुपर्छ भने कुनै दाबी पनि गरेको छैन कसै नेतृत्वसँग काहीँ पनि कसैसँग। ल म मन्त्री अवसर आयो भने सभालाई त स्वाभाविक त्यो त अवसर आयो भने त्यो त जिम्मेवारी नै हुन्छ। त्यो अवसर आउँदा तिमीले मैले गर्दैन भन्यो भनेपछि त त्यो एउटा राष्ट्रप्रतिको जिम्मेवारी नै वहन गर्न सक्ने मान्छे रहेनछ भन्ने सन्देश जान्छ। त्यसको लागि सबै तयार हुन्छ। अझ हरेक माननीयले हरेक सांसदले मन्त्री हुँदा म त्यो भूमिका निभाउँछु भन्ने त्यो तयारी मेन्टालिटी त हुनैपर्छ। तपाईँ राजनीतिक शास्त्रको पनि तपाईँ इकोनोमिक्सको अर्थशास्त्रको पनि विद्यार्थी। हजुर, अनि त्यसो हुन्छ। तर अब मैले पाउनुपर्छ, मेरो यो जिम्मेवारी मैले पाउनै पर्छ भन्ने चाहिँ मेरो छैन। चुनाव अगाडि बालन शाहसँग भेटघाट भएको थियो। बालन शाहसँग पनि भयो, सभापतिसँग पनि भयो, तर पार्टी सभापति रवि लामिछानेसँग पनि भयो। हल्का ब्रिफ मात्रै। के भन्नुहुन्थ्यो? होइन, उहाँ त्यस्तो
चुनावमा जाने कुरा तपाईँ भयो। किन के हुँदैन तपाईँ डडेलधुरा एउटा प्रतिस्पर्धा गर्दाखेरि चाहिँ स्वाभाविक 2-4 प्रश्न तपाईँसँग हुन्छ होला नि त बालन शाहको रवि लामिछानेको भयो होला। त्यति लामै कुरा भएन। पहिले मलाई कैलालीबाट लड्ने कुरा थियो। कैलालीबाट लड्ने कुरा कैलालीको कम्पोजिसनका बारेमा हुन्छ नि, जातीय कम्पोजिसन हुन्छ अनि पोलिटिकल कम्पोजिसनको हल्का त्यो कुरा भएको थियो। अनि सभापतिजीसँग पनि त्यस्तो लामो कुरा भएन। सभापतिजीले फोन गरेर चाहिँ भन्नुभएको थियो, अब शुभकामना दिनुभएको थियो। अनि त्यो बाहेक अरू खासै केही कुरा भएन। त्यस्तो केही कुरा भएन। यसपाला देउवाको चर्चा भएन टेलिफोनमा भेटघाटमा? त्यति लामै कुरै हुनु पाएन। बालन शासन नै भएन? भएन। बालनजी त अझै चाहिँ कम कुरा गर्ने मान्छेमा मानिन्छन् होइन। उहाँसँग त्यस्तो लामो कुरा पनि कसैसँग भने चुनावको अघि पछाडि अहिलेसम्म यो धेरै लामो कुरै छैन। एकअर्काको बारेमा कुरै भएन। भेट हुँदा उहाँहरूसँग भेट हुँदा मेरो ब्याकग्राउन्ड उहाँहरूले अलिकति बुझेको फिलिङ चाहिँ भइरहेको थियो होइन। त्यो ब्याकग्राउन्ड उहाँले बुझिरहेको महसुस भइरहेको थियो। अरू बाँकी धेरै लामो कुरा भएन। चुनावमा कसरी जाने के जाने डिटेल पनि त्यस्तो भएन। अनि बालनजी त्यहीँ जाँदा 2-3 मिनट कुरा अब त्यहाँको एजेन्डाको बारेमा, खास गरेर त्यहाँको चाहिँ प्रतिस्पर्धाको बारेमा अलिअलि हल्का कुरा भएको थियो। त्यो पनि 2-3 मिनट मात्रै हो, मात्रै होइन। त्यो लामो कुरै पनि भएन। त्यसो भन्नाले त्यसलाई धेरै ठुलो कुरा, त्यसलाई विश्लेषण गर्ने तहमा बसेर कुराकानी गरेन। मलाई लाग्छ सबै ठाउँ त्यस्तै होला, डडेलधुरा मात्रै होइन, सबै ठाउँ प्राय ठाउँमा बालन शाहले कति ठाउँमा त हात नमस्कार मात्रै गरेर कति जिल्लाबाट फर्केको अवस्था पनि छ। मैले भने अरू पार्टीले दिनभर आमसभा गरे, बालन शाहले 2 मिनटमा आफ्नो जिल्ला भ्याएर अर्को जिल्लामा पुगे। यो वेब कति टिक्छ तपाईँलाई के लाग्छ? यी सबै कुरा काममा भर पर्छ। वेबकै रूपमा त धेरै टिक्दैन। वेब जहाँ जति वेब छ त्यो अस्थिर रहन्छ होइन। त्यसलाई चाहिँ स्थिरतातिर कामले चाहिँ बदल्नुपर्छ। हरेक दिन तपाईँले डेलिभरी, हरेक हप्ता तपाईँले सरकारबाट गुड न्युज सुनाउन सक्नुपर्छ। गुड न्युज सुनाउने नाउँमा फेरि दीर्घकालीन रूपले नै त्यो काम चाहिँ देशका लागि फाइदा छ, जनताका लागि फाइदा छ भन्ने किसिमको न्युज हुनु पर्यो। त्यो तत्काल चाहिँ त्यो तत्कालका लागि मात्रै राम्रो, तर त्यसले दीर्घकालीन रूपले नराम्रो हुने अथवा त्यो खासै इम्प्याक्ट नपर्ने। बालन शाहले एउटै गीत गाए, सुदूरपश्चिम अब दूर छैन भन्ने एउटा सामाजिक सञ्जालमा यति भाइरल भयो। अनि त्यो उहाँको त्यो एउटा त्यो राम्रो कुरा के रहेछ भने सुदूरपश्चिम हामी मेन स्ट्रिमिङ भएकै छैन भन्ने एउटा भावना छ कि सुदूरपश्चिममा। हो, अझै पनि छ। त्यो उहाँले देउबाजी प्रधानमन्त्री भइसक्नुभयो, लोकेनजी हुनुभयो होइन, इभन केआई सिंहको कुरा पनि भयो। अनि कति मन्त्री भए, तर सुदूरपश्चिम अझ पनि चाहिँ यो मेन स्ट्रिमिङ भएको छैन, काठमाडौँबाट टाढा छ भन्ने त्यो कुरा, त्यो सन्देश उहाँले क्यास गर्नुभयो। त्यो क्यास भएर अब यो त्यसको अर्थ यो मेन स्ट्रिमिङको एउटा यो अब हामी मेन स्ट्रिमिङ गर्छौँ यसलाई, तपाईँहरू चाहिँ त्यो अपमान फिल नगर्नुहोस् भन्ने किसिमको उहाँको सन्देश हो। यो उहाँले पोलिटिक्स बुझेको रूपमा चाहिँ हेर्छु। यो जम्मा उहाँले बोलेको दुईवटा कुरा, एउटा सुदूरपश्चिम अब काठमाडौँ दूर छैन, दूर छैन होइन, त्यसपछि बढी मालिका होइन, 1-2वटा ठाउँको, अनि त्यसपछि रामा रोशन, हजुर, 1-2वटा प्रतिष्ठित ठाउँहरूको जो ओजेलमा परेका छन् ती ठाउँहरूको उहाँले बोलिदिनु भयो। त्यसपछि ती ठाउँहरू, ती धार्मिक स्थलहरू, ती पर्यटकीय स्थलहरू चाहिँ सामाजिक सञ्जालमा भाइरल भए। त्यसले अपनत्व फिल गरायो, स्वाभाविकले त्यो अपनत्व फिल गरायो। यहाँ नजिकैको यति चाहिँ उहाँ नजिकले हेरिरहनु भएको छ सुदूरपश्चिमलाई भन्ने जनतामा त्यो प्रभाव पर्यो होला। अनि अर्को चाहिँ यहाँसम्म आइपुग्दा मैले धेरै बाटाघाटा चाहिँ समयमै काम नगरेका पनि देखेँ। तिनीहरूलाई थुनेर हो कि थुतेर हुन्छ या झुन्याएर हुन्छ म काम गराउँछु। यहाँ काङ्ग्रेस, कम्युनिस्ट, रासपा कोही हुन्न, काङ्ग्रेसको गर्न पनि विकास आउँछ भन्नुभएको छ उहाँले। त्यो उहाँ भन्नुभयो। यसै पनि उहाँलाई म्यान अफ एक्सन, खास गरेर हाम्रो सभापति र हाम्रो वरिष्ठ नेता दुइटैलाई म्यान अफ एक्सनको रूपमा मान्छेले हेरिरहेछन्। त्यो हुनाले अब त्यो उहाँको नेचरलाई त्यही रूपमा चाहिँ अगाडि बढाउनुपर्छ, यति हो। त्यो भयो भने हामी यो पार्टीको भविष्य फेरि सुन्दरै छ। तपाईँहरू अभिमुखीकरणको प्रशिक्षणमा पनि सहभागी हुनु होइन, हामीले हेऱ्यौँ। अब रोचक छ दृश्यहरू, भाइ बहिनीहरू सबै सांसद भएर आएका छन्। तपाईँहरू जस्ता अनुभवी पनि प्रदेशको अनुभव प्राप्त गरिसकेको, राजनीतिको एक किसिमको कोर्स पार गरेको व्यक्ति पनि हुन्छ, भाइ बहिनीहरू पनि प्रशस्त छन्। के लेख्छन् कानुन भन्दैछन्, के लेख्छन् कानुन, के विकास गर्ला यिनीहरूले होइन, त्यो त्यस्तो पनि टिप्पणी भइरहेछ होइन। यस्तो के कानुन लेख्न, हाम्रो संविधान सभा बनाउने बेला जो संविधान सभा मा जो फेब्रिक त्यो रिप्रेजेन्टेसन भयो नि त, हेर्दाखेरि त संविधानको भाव चाहिँ
उहाँले के अरे एउटा सेन्टेन्सै लेख्न पनि गाह्रो, संविधानको रूपमा एउटा सेन्टेन्सै लेख्नै गाह्रो हुने किसिमका मान्छेहरू पनि थिए नि त त्यहाँ। त्यो इमोसनबाट अभिव्यक्त हुने कुरा हो कि सबै कुरा पोलिटिक्सले गर्ने सबै कुरा त्यो शब्दमा अथवा त्यो गर्ने अथवा शासन सञ्चालन त्यो इमोसनमा, जस्तो कि तपाईँ एउटा इन्ट्रेस्टिङ कुरा भन्नुहोस् त। साउथ अफ्रिकामा संविधान बनाउँदै गर्दा 90s संविधान बनाउँदै गर्दाखेरि संविधान सभाबाट त्यो मत के मान्छेले के खोजेका छन् भन्ने कुरा एउटा सर्वेक्षण गर्नलाई, सर्वेक्षण होइन वास्तवमा सुझाव लिनका लागि मान्छे त्यहाँ गएका थिए कि संविधान निर्माताहरू। अनि संविधान कस्तो बन्नुपर्छ भन्दाखेरि सोद्धाखेरि उहाँको मान्छेले के भन्यो भने संविधानले हामीलाई घर दिनुपर्छ भने कि संविधानले हामीलाई घर दिनुपर्छ, हामीले बस्ने ठाउँ छैन भने कि। त्यो भनेको त्यसलाई अब लेख्ने कसरी भन्ने कुरा हुनु, त्यो उहाँलाई संविधान त्यसपछि के भन्यो, उहाँ संविधानमा एउटा आवासको अधिकारलाई सुरक्षित गर्ने काम चाहिँ भयो नि त। भन्नुभयो त्यो भाव प्रकट गर्छ क्या जनताले। त्यो शब्द जस्तो तपाईँलाई संविधानकोमा नियमावलीमा जस्तो तपाईँलाई ऐनमा चाहिन्छ त्यो भन्दैन जनताले आफ्नो भाव प्रकट गर्छ, इमोसन प्रकट गर्छ, सेन्टिमेन्ट कुरा गर्छ। त्यसलाई तपाईँले आफ्नो भाषामा लिपिबद्ध गर्ने कुरा, लिपिबद्ध त्यो त कलात्मकता हो, त्यो लिपिबद्ध गर्ने कुरा। त्यसो भन्नाले अहिले कस्ता मान्छे आए स्वाभाविकले अलिकति अनुभव हुँदा अलिकति सजिलो त हुन्छ नै, सबभन्दा फेरि अनुभव भन्दा पनि इमान्दारीको सबभन्दा आवश्यकता छ। अनुभव पनि छँदैछ, अनुभव र न्युनेसको दुइटैको चाहिँ अहिले बडा राम्रो फ्युजन भएको छ र न्युनेस भएका मान्छेहरू मात्रै छन् अथवा यङ मान्छे मात्रै छन्, त्यसले के गर्ला भन्ने किसिम हुँदैन। त्यो अनुभव भएका मान्छेहरूसँग जोडिएर काम गर्ने हो नि त, भोलि टिममा काम गर्ने हो। त्यसो भए हुनाले यसले चाहिँ नि परिणाम राम्रो दिनका लागि चाहिँ काम गर्छ। अनुभव नभएका मान्छेहरूसँग पनि के अर्को भाव हुन्छ, अर्को आइडिया हुन्छ, त्यो आइडियालाई अनुभवमा चाहिँ अनुभव भएका मान्छेहरू यस्तो अहिले मैले भन्ने कार्यपालिका न्यायपालिका व्यवस्थापिकामा जो थाई बसोबास गरिरहेको छ नि, थाई संस्था छ नि, ती थाई संस्थाका प्रतिनिधि कङ्ग्रेस एमाले माओवादी छन्। कति जहर छन् तिनीहरू, 1 इन्च पनि तलमाथि गर्दैन। अब तपाईँले कानुन बनाउनुहुन्छ, राष्ट्रिय सभा अर्कैतिर छ, प्रदेश तपाईँ आफैले सुदूरपश्चिमको प्रदेशको नेतृत्व गर्नुभयो, त्यहाँको अवस्था तपाईँलाई थाहा छ, प्रदेशको अवस्था अब को उठ्या छ, स्थानीय तह छ। अब त्यो त स्वाभाविकले त्यो एकदमै अप्ठ्यारो छ। एकदमै अप्ठ्यारो भन्दा मतलब त्यो चेन्जै नहुने अवस्था होइन। इन्स्टिट्युसनहरू सामान्यतः इन्स्टिट्युसन पहिले पनि स्ट्याटस कोइस्ट नै हुन्छन्, यथास्थितिवादी नै हुन्छन् होइन। र अहिलेका इन्स्टिट्युसनहरू जो पनि बनेका छन् पुरानो सत्ताले, पुरानो सरकारको निरन्तरता दिँदै आएका इन्स्टिट्युसनहरू, उनीहरूलाई चेन्ज गर्न त्यति सजिलो हुँदैन। उनलाई चेन्ज गर्न धेरै समस्या हुन्छ, समस्या मात्रै हुँदैन, धेरै होमवर्क आवश्यक चाहिन्छ। अनि इन्स्टिट्युसनलाई कतातिर डिरेक्ट गर्ने अब नयाँ यो पनि एउटा महत्त्वपूर्ण कुरा छ। धेरै बहसको आवश्यकता छ। तपाईँको पार्टी सभापतिले 10वटा महत्त्वपूर्ण मुद्दा तपाईँको पार्टी सभापतिले यो अभिमुखीकरण तालिममा राम्रैसँग दिनुभएको छ। उहाँले अब राजनीति हिजोको जस्तो चल्नेवाला छैन, मान्छेले चाहेको पनि त्यही नै हो। त्यो भावमा अब हामीले इन्स्टिट्युसनमा पनि त्यसो चेन्ज ल्याउनु पर्ने हुन्छ होइन। कानुन विभिन्न किसिमका कानुनहरू बनाउनु, यो कानुनले काम गरिरहेको छैन नि त। जो जनताको एस्पिरेसन जो छ, जो चाहिँ चाहना छ, त्यो अनुसारको यो कानुन पनि काहीँ न काहीँ बाधक भइरहेछन्। चाँडो रिजल्ट खोजिरहेछन् मान्छेहरू, कानुन बाधक भइरहेछ, प्रोसेस बाधक भइरहेछ भनेको जस्तो समयमै भौतिक समस्या नबन्नुको कारण त कानुन पनि 50-60वटा कानुन परिवर्तन गर्नुपर्छ भन्ने चर्चा छ। एकदमै त्यो भयो। अर्को कुरा चाहिँ अब संसदको मूल काम भनेको कानुन बनाउने हो। तपाईँको जिम्मेवारी कानुन बनाउने हो। संविधान संशोधन पनि छ, राइट टु रिकलको चेतावनी पनि दिनुभएको छ, ख्याल गर्नु होला। जितेर मात्रै हुँदैन, जिम्मेवारी बढी छ। यो सामान्य कङ्ग्रेस विगतको जस्तो सांसदको जिताइ होइन भन्ने खालको चेतावनी पनि हो, सन्देश पनि हो। मबाट देश केन्द्रित राजनीतिमा आउनुहोस्, मबाट देश केन्द्रित राजनीतिमा आउनुहोस्। अब म भन्ने छैन, बिचौलाहरू पछि लाग्छन् भन्न सक्छन् भन्न खोजेको उहाँले। सार्वजनिक व्यक्ति र कुटनीतिक संवेदनशीलतामा ख्याल गर्नुहोस्, चुपचाप काम गर्नुहोस् र विज्ञको सम्मान गर्नुहोस् भन्नुभएको छ उहाँले। इतिहासलाई सम्मान गर्नुहोस्, सहिष्णुताको अपिल गर्नुभएको छ। भौतिक पूर्वाधारभन्दा सामाजिक न्यायबाट काम गर्ने उहाँले चाहिँ सन्देश दिनुभएको छ। लगानीकर्ता र अन्तर्राष्ट्रिय समुदायलाई आश्वस्त पार्नुभएको छ। घन्टीले केही गर्दैन, आउनुहोस् सहकार्य गर्छौँ हामी भन्नुभएको छ उहाँले। संस्थागत रूपान्तरण र अब उहाँले विल ह्यान्डल
इट विथ केयर पनि भन्नुभएको छ। उहाँको हिजोको भाषण धेरै चाहिँ चर्चाको सबै विषय। क्षेत्रमा छुनु भएको छ। उहाँले त्यो गाइडलाइन हो मान्छेले पोलिसी विपक्षीहरूले पनि परिपक्व भाषण गरिरहेका छन् है। सबै क्षेत्र छुनु भएको छ। उहाँले हेर्नुहोस् त त्यो के अरे हामी आफैले सुध्रिनुपर्ने कुरा पनि भन्नुभएको छ। अनि त्यसपछि त्यो अरू बिजनेस कम्युनिटीलाई पनि आश्वस्त भन्नुभएको छ। इन्टरनेसनल कम्युनिटीले त्यहाँ एउटा अर्को पनि बुझा तपाईँ भन्नुभयो इन्टरनेसनल कम्युनिटीसँगको हाम्रो रिलेसनको कुरा पनि गर्नुभएको छ। अनि हामी कानुनलाई हामीले हेर्ने संविधानलाई हेर्ने दृष्टिकोणको कुरा पनि गर्नुभएको छ। उहाँले अल आउट हिजो एउटा बोल्नु भएको छ। धेरै चाहिँ नि यो हामीलाई गाइडिङ पनि त्यसले गरिरहेछ र अरूहरूलाई एउटा म्यासेज पनि गइरहेछ। त्यसो भनाले यो हिजो तर कमेन्टमा कमेन्टमा के अरे भने त्यसको 50%ले चाहिँ त्यो रविको भाव पनि बुझ्न नसक्ने सांसद छन् भन्ने पनि मैले टिप्पणी हेरेँ। 50% सबै कुरा बुझ्छन् भन्ने कुरा होइन। सबै कुरा सबैले बुझ्छन् भन्ने कुरा होइन। यो टिम वर्क हो। टिम वर्कमा चाहिँ एकले अर्कालाई प्रशिक्षित पनि गराउँछ। त्यसो हुनाले अर्को थरी मान्छेले के भनिरहेको छ भने यो सम्झौता रङ्गिला हुन्छ पनि भनिरहेको छ। रङ्गिला संसद रङ्गिला के अर्थमा भने होला? जुनका पात्रहरूको प्रवृत्ति र त्यो खालको के मान्छे रङ्गिला त स्वाभाविकले यो सबै कुराको प्रतिनिधित्व गर्छ। त्यसकारण यसलाई त रङ्गिला भन्नु नराम्रो कुरा होइन नि। विभिन्न किसिमको विभिन्न फ्याब्रिकहरू त्यहाँ चाहिँ नि छन् भन्नु खोजेको त होला नि त होइन। सोसाइटीका विभिन्न सेक्टरबाट प्रतिनिधित्व भइरहेछ होइन। त्यो आफैमा राम्रो कुरा हो। अनि त्यसपछि तपाईँको त्यो के एकाडेमिक्सका हिसाबले पनि हेर्नुहोस् न विभिन्न डाइभर्स सेक्टरबाट त्यहाँ प्रतिनिधित्व छ। त्यो राम्रो हो त। रङ्गीन हुनु भनेको रङ्गिलाको र रङ्गिनको सेन्समा तपाईँले फरक ढङ्गले चाहिँ हेर्नुभएको थियो। यस अर्थमा त्यो रङ्गीन हुनु त्यो चाहिँ एउटा त्यो क्यानभासमा विभिन्न कलरहरू देखिनु राम्रो कुरा हो। पछि रङ्गिला होइन कि रङ्गिन छ? रङ्गिन छ। रङ्गिला तपाईँलाई त्यसलाई यो अलि मान्छेले चाहिँ व्यङ्ग्यात्मक रूपमा रङ्गिला भनिरहेछन्। फरक खालका प्रवृत्ति पृष्ठभूमिका पात्रहरू हार हुमा चुनाव जितिरहेछन् भनेर जुन केपी ओलीले भन्दै थिए त्यो अब त्यो सार्थक होइन, त्यो गलत साबित होस्। तर बालन शाह आउनु भएन तपाईँको प्रशिक्षणमा, देखा पर्नु भएन। मान्छेले चासोको साथै त्यो चाहिँ किन होला? खै उहाँले आउनु भएपछि बेटर हुन्थ्यो, अझ बेटर हुन्थ्यो थाहा छैन। अब उहाँको केही समस्या होला। मलाई लाग्छ उहाँ केही तयारी गरिरहनु भएको छ। तर आउनुभएको भएपछि राम्रो हुन्छ, अझ राम्रो। त धेरै खोजे नि त्यहाँ बालन शाहलाई। बालन शाहको 2 लाइन अभिव्यक्ति धेरै खोजे, तर चुनाव पछाडि बालन शाह कहीँ देखा पर्नु भएको छैन। उहाँ अलि आन्तरिक तयारी गर्ने मान्छे हो। त्यस कारण उहाँ तयारीमा लाग्नु भयो होला। तयारीमा लागिरहनु भएको छ भन्ने कुरा सुनिरहेको छु। किनभने अब सबै कुराको एउटा तपाईँलाई मन्त्री बनाउनु लागि उहाँ तयारी गर्दै हुन्छ। म नभए पनि अरूलाई बनाउनु खोज्नु होला। जस ठिकै छ, आएको भए राम्रो हुन्थ्यो। मलाई पनि त्यो चाहिन्छ। त्यति धेरै देशभरबाट त्यत्रो जनमतबाट जितेर आएका एउटा प्रत्यक्ष निर्वाचित समानुपातिमा झन् 50 लाख मत प्राप्त गरेको पार्टीका सांसदहरू उनीहरू त्यसरी मेची महाकालीबाट दूरदराजबाट चुनाव जितेर आएका छन्। त्यत्रा चाहिँ भयङ्कर हेभी वेटलाई पछारेर मतको भार पनि 10 देखि 43,000 50,000 को सबै मतको फरक देखिएको छ। त्यसरी उनीहरू चुनाव जितेर आएका छन्। बालन शाह पुग्नु पर्थ्यो भनेर सामाजिक सञ्जालमा आम मान्छेले भनिरहेका छन्। त्यही मत त हो नि, त्यही आम मानिसको अभिव्यक्ति नै त्यही हो। तपाईँको बुथमा पुगेको मत आउनु पर्थ्यो। मान्छेको एउटा प्राथमिकता साइड पनि हुन्छ। प्राथमिकता उहाँले के दिनुभयो? तयारीलाई प्राथमिकता दिनुभयो अथवा साथीहरूसँग इन्टरेक्सनलाई प्राथमिकता दिनुभयो? उहाँको चाहिँ कुरा होला। तर म भएको भएपछि म साथीहरूको त्यति बेला साथीहरूसँगको इन्टरेक्सनलाई बढी प्राथमिकता दिन्थेँ। आउनु पर्थ्यो भने तपाईँको मन सायो। त्यही त के गर्छ आउँदैन, सार्वजनिक हुँदैन, गर्छ कि मान्छे सशङ्कित छन्। होइन त्यो होइन, इन्ट्रेक्सन त फेरि एउटा यस्तो कुरा उहाँ इन्ट्रेक्सन त फेरि मिडिया मार्फत त गरिरहनै भएको छ। फिजिकल्ली इन्ट्रेक्सन चाहिँ नभए होला। अब इन्ट्रेक्सनका माध्यम पनि चेन्ज भइसक्यो। मिडिया मार्फत त उहाँ इन्ट्रेक्सनमा हुनुहुन्छ। उहाँ कुरा लिइरहनु भएको छ, कुरा चाहिँ दिइरहनु भएको छ। त्यस्तो त होइन। तर अब हिजोको सन्दर्भमा आएपछि म पनि खुसी हुन्थेँ भन्ने मात्र। मान्छेले जति बालन शाह हराउँछन् त्यति मान्छेले के भन्छन् भने यो सब बाह्य शक्तिको रोड म्याप हो। कहाँ के म्यापिङ भइरहेछ त्यो अनुसार यो सरकार पनि बन्दैछ। त्यो अनुसारको मन्त्री छानिन्छ, त्यो अनुसारको निर्णय हुन्छ भन्दा चाहिँ विपक्षले त्यो खालको चाहिँ हाम्रो समाजमा भाष्य स्थापित गर्ने कोसिस गरिरहेका छन्। चुनावमा पनि त्यही बनाएको भयो नि बाह्य शक्तिहरू। चुनावमा पनि डाक्टर तारा प्रसाद जोशीले भोटै हाल्नु पर्दैन, अर्कैले भोट हालिदिन्छ होइन। त्यो त्यतिसम्म चर्चा भयो। अनि बडा व्यङ्ग्यको कुरा पनि भइरहेको थियो कि चुनाव सबै होइन, सबै कुरा चाहिँ
जित्ने कि नजित्ने भने बाह्य चहल हुँदाखेरि जित्ने नहुँदा नजित्ने यस्ता यस्ता कुराहरू चाहिँ आएर बडा इन्ट्रेस्टिङ बनाइरहेको थियो यसलाई चाहिँ हामी ह्युमरसली यसको जवाब दिइरहेको मान्छेहरूलाई ती डरमै के चर्चा हो मै भन्दिन्छु खै यो हाम्रो के भयो भन्दाखेरि पश्चिमा अमेरिकनबाट आर्जु देवा दम्पति बाहिरिसकेका छन् त्यसकारण त्यहाँ चाहिँ यसबाट घन्टी चिजले जित्छ पुराना पात्रको रिप्लेस हुन्छ त्यसमा तारा जोशी आउँछ त्योसम्म काठमाडौँसम्म त्यसको वेब हलचल मचिएको थियो चर्चा थियो अनि तपाईँ डडेलधुरा मत माग्दै हुनुहुन्थ्यो हाम्रो संस्कार एउटा राजनीतिक संस्कार एउटा यो स्वीकार्यता भएन क्या सबभन्दा ठुलो कुरा यो आजको पनि मात्रै होइन हिजोको दिन चाहिँ काङ्ग्रेस र एमाले प्रतिस्पर्धी भए बेला त्यही चाहिँ आरोप लाग्यो कसैले कोही डेमोक्रेटिक भएको आफूलाई भन्ने कोही चाहिँ नेसनलिस्ट भएको चाहिँ आफूलाई दाबी गर्ने अनि अरूलाई चाहिँ विदेशी भन्ने यो चाहिँ लामो समयसम्म यो भइरहेछ यो यस्तो भइरहेछ अब अहिलेको राजनीतिक पार्टीहरू खास गरेर पुराना साथीहरूले आरोप लाउने नयाँलाई त अरू केही आधार थिएन हैन त्यसो भए हुनाले उनले बाहिर शक्तिबाट सञ्चालित भने इभन आन्दोलन त बाहिर शक्तिबाट भनिदिएपछि अब अरू के भन्नुहुन्छ आन्दोलन गर्ने सडकमा मान्छे आएको यी सबै बाहिर शक्तिले जेएनजीको विद्रोह नै अमेरिकन रोडम्याप पश्चिमाको रोडम्याप त्यो उनीहरूले गरे 10औं वर्षदेखिको तयारी त्यस्तो कति तयारी छ के छ भन्ने कुरा तर बाह्य शक्तिको वास्तवमा के हो भनेपछि बाह्य शक्तिको यो व्यापक राष्ट्रिय चर्चा भन्ने कुराहरू तपाईँले फिल्डमा सुन्नुभयो सुने सबै कुरा सुनिन्छ तर बाह्य शक्तिको चाहिँ हाम्रो अरू ठाउँको जस्तो हाम्रो भू राजनीतिले बाह्य शक्तिलाई त बाह्य शक्ति हामी कमजोर भए हुनाले कहिलेकाहीँ त्यो हामी त्यो आमन्त्रण गरेर हुन्छ हाम्रो सत्ताले पनि त्यो आमन्त्रण गरेर हुन्छ तर यहाँ बाह्य शक्तिहरूले हामीलाई अस्थिर गर्ने हामीलाई चाहिँ यो देश बर्बाद हुने कुरामा बाह्य शक्तिको त्यत्रो भूमिका त्यो गर्नुपर्ने उनीहरूलाई फाइदा इन्ट्रेस्ट छैन नि हामी बर्बाद भयौँ भनेपछि कसलाई फाइदा हुन्छ एकैछिनको लागि हाम्रो छिमेकी कसलाई फाइदा हुन्छ त्यसो हुनाले बाह्य शक्ति त्यो हो यति हुन्छ यो मेरो बजार बनिरहोस् त्यसकारण त्यसको प्रोडक्सन सिस्टममा म हस्तक्षेप गरिरहँ होइन इकोनोमिक सिस्टममा म हस्तक्षेप गरिरहँ उसको सप्लाई च्यानलमा म प्रभावित मबाट उसको प्रभावित हुने त्यो मेकानिजम बनिरहोस् भन्ने यो चाहिँ हुन्छ स्वाभाविक रूपले बाह्य शक्तिहरूको तर हाम्रो सामाजिक अस्थिरता अनि त्यसपछि हाम्रो सधैँ राजनीतिक अस्थिरता हाम्रो चाहिँ हाम्रो गरिबीले उनीहरूलाई पनि त अप्ठ्यारो पर्छ नि अनि जेनजी आन्दोलनकै कुरा गर्दै गर्दाखेरि हाम्रो यहाँ जेनजी आन्दोलन गर्दै गर्दा इन्डियाको इस्टाब्लिसमेन्ट पनि कहीँ डराएको थियो नि त हाम्रो यहाँ पनि त्यस्तो किसिमको हुन्छ कि भनेर इस्टाब्लिसमेन्टै डराउने कुरा आफू यहाँ इन्डियन बौद्धिक लेभलमै त्यो बहस भयो त्यही त जे कुरामा आफू डराइरहेछ त्यो हाम्रो यहाँ किन गर्छ हाम्रो यहाँ गरेपछि उहाँ पनि सर्छ नि त त्यो अनि किन गर्छ त्यसो भावनाले यो भइसकेपछि त्यसमा घुसपैठ हुने कुराहरू नन स्टेट एक्टरहरूले खेल्ने अनि त्यसपछि त्यसलाई चाहिँ आफ्नो इन्ट्रेस्टमा त्यसलाई चाहिँ त्यसको निष्कर्ष आफ्नो इन्ट्रेस्टमा निकाल्ने यी कुराहरू हुन्छन् स्वाभाविक रूपले तर चाहिँ यो नेपाल जस्तो देशमा भू राजनीतिमा हाम्रो चाहिँ अब दुईवटा ठुला उसमा छन् बाहिर आएर यो चाहिँ खेलेर यसलाई बिगारेर सोसल सेटिङ नै बिगार्ने तहको चाहिँ इन्ट्रेस्ट चाहिँ छैन तपाईँ आफै जवाहरलाल नेहरू विश्वविद्यालय पढेको त्यो भनेको राजनीतिको विश्वविद्यालय यहाँ चाहिँ कन्स्पिरेसी थ्योरीबाट सब प्रभावित छन् क्या मान्छे तपाईँ त्यो यस्तो भनेपछि चाहिँ नि मन पराउँदैन तपाईँ चाहिँ भन्नुहोस् न हरेक घटनामा त्यसमा कहीँ षड्यन्त्र छ भन्नुहोस् न अनि त्यसपछि मान्छे त बडा कान दिएर नजिक ल्याएर सुन्छ कति चासोको साथ सुन्छ त्यसलाई चाहिँ मजासित सुन्छ तर होइन यसमा हाम्रो कमजोरी छ हामीले यसलाई चाहिँ सच्याउन सक्छौँ भनेर तपाईँले भन्नुभयो भने तपाईँ कुरा कसैले पनि सुन्दैन उसको चुनावरी हामीले के भन्थ्यो भन्दाखेरि केपी ओली पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुरको अनुहार तिनीहरूको प्रवृत्ति यिनीहरूको 35 वर्ष यिनीहरूको 33वटा काण्ड र यिनीहरूको अनुहार इरिटेट भएको छ देशैभरि सुनामी आउँदैछ तिमीहरू रक्षात्मक अवस्थामा छौ भनेको हामीले पत्याएनौँ कङ्ग्रेस एमाले माओवादीले पत्याएन उनीहरू हामी 2/3 भने कसैले 100 पार भने कसैले बहुमतको सरकार कहाँ घन्टीको हाम्रो भने देशभर ग्रास लेभलमा सुनामी आउँदैछ भन्न उहाँले विश्वासै गरेन उनीहरू के भन्थे यो सब बाह्य शक्तिको खेल हुँदैछ यिनीहरूलाई सबलाई जिताउने बुथ क्याप्चर हुन्छ अथवा चाहिँ अर्कै खालको मतपेटिका बन्छसम्म भने अब त्यही हो मुख्य कुरा चाहिँ केपी ओली पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाको अनुहार चाहिँ इरिटेट भएको खास चुरो कुरो चाहिँ यही हो अब त्यो इरिटेट बालेन्द्र रविको अनुहारमा नहोस् यसै भयो निराशाको अपेक्षामा फस्या छ राष्ट्रसभाले ध्यान दिनुपर्ने कुरा नेतृत्व लोकप्रिय रहेन भनेपछि पार्टीलाई त्यत्रो घाटा हुन्छ भन्ने कुरा अब राष्ट्रपतिले नेतृत्वले बुझ्या पनि हो
तपाईँले पनि बुझ्नु पर्यो। सबैले बुझ्नु पर्छ। तपाईँलाई फेरि पनि राजनीति गर्नु छ नि, फेरि पनि चुनाव लड्नु छ होला। एकदम एक सिजन मात्रै होइन होला। होइन, मैले यस्तो म भोलि लडौँ कि नलडौँ त्यो दोस्रो पाटो होला, तर राष्ट्रपतिको एउटा दायित्व त मैले त्यो सम्झनु पऱ्यो नि। मेरो अहिले मलाई दिएको जिम्मेवारी त मैले इमान्दारिता, म्याक्सिमम इमान्दारिताको बाट उपयोग गर्नु पऱ्यो नि त। त्यसो भए हुनाले म भोलि चुनाव लड्छु त्यस कारण मैले राम्रो काम गर्ने भन्ने होइन। म आज लडेर मलाई जिताएको छ, यो विश्वासको गुण तिर्नका लागि मैले यो 5 वर्ष यो 5 वर्ष विश्वास, यो 5 वर्षको मैले त्यो 5 वर्षका लागि मैले त्यो म्यान्डेट लिइसकेँ। त्यो म्यान्डेटको त्यो गुणको त्यो अथवा त्यो राष्ट्रिय दायित्वको चुकाउनु पर्छ। भोलिको दिन भनेको जस्तो काम भएन भने जस्तो केपी ओली र प्रचण्ड र देउवाला भारी भएको थियो नि, त्योभन्दा ठुलो भारी हुनसक्छ। धान्न नसक्ने हुनसक्छ। हिजो उनीहरू हेलिकप्टर चढेर भागेका थिए, रवि बालन भाग्न नसक्ने अवस्था पनि आउन सक्छ। इभन तारा जोशी पनि के अरे यस्तो हुन्छ, जहाँ बढी विश्वास हुन्छ, विश्वासघात भयो भने उहाँ त्यत्तिकै बढी चाहिँ त्यो सेटब्याक त्यत्तिकै हुन्छ। त्यसको ब्याकफायर त्यति नै। यहाँ अहिले राष्ट्रसभाप्रति यति विश्वास भयो, त्यो विश्वास हामीले त्यो विश्वास अनुसार काम गर्न सकेनौँ भनेपछि त मतलब ठुलो ऋण लियौँ जनताबाट हामीले। ठुलो ऋण लिने तिरेन भनेपछि त ब्याङ्क्रप्ट हुने सम्भावना बढी भयो। शेरबहादुर देउवाको बुढाबुढी निवासमा कुटिँदाखेरि तपाईँले हेर्नु भएन, कस्तो लाग्यो तपाईँलाई? निवासको कुरा त्यो भौतिक सम्पत्तिमा आक्रमण गर्ने, मान्छेमा आक्रमण गर्ने कुराको चाहिँ कसैले पनि समर्थन, डेमोक्रेसीमा विश्वास गर्ने मान्छेले समर्थन गर्न सक्दैन। अब त्यसका चाहिँ केही त्यो परिस्थिति कहाँबाट कसरी आयो भन्ने किसिमको एउटा महत्त्व फेरि त्यो पनि एउटा तपाईँ व्यक्तिगत रूपमा चाहिँ कस्तो फिल भयो, कस्तो अनुभव भयो, कस्तो लाग्यो मनमा? नराम्रो, त्यो स्वाभाविक रूपले अब शेरबहादुरजीको माथिको आक्रमण, आरजुमाथिको आक्रमण, त्यसलाई चाहिँ राम्रो लाग्ने कुरै कसैलाई राम्रो लाग्दैन त्यो आक्रमण। अनि कानुनहरू छन्, कानुनले डेमोक्रेसी त कानुनले गभर्न गर्ने कुरा हो नि। त्यो 23 र 24 गतेको छानबिन गर्दाखेरि तपाईँका मान्छे पनि पर्छन्, ठिक छ, त्यसको त मेरो मान्छे र अर्का मान्छे। राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू पनि उम्मेदवारै पर्न सक्छन्, जितेका उम्मेदवार पर्न सक्छन्। गौरी बहादुर कार्कीको छानबिन आयोगले त्यो सङ्केत गरिरहेछ भने त्यसमा चाहिँ जसको पनि परौँ त्यसमा चाहिँ त्यो ठुलो कुरा भएन, त्यो ठुलो कुरा भएन, मान्छे कसका भन्ने कुरा होइन। तर अब त्यो चाहिँ एउटा कानुनको नजरमा सही तरिकाले चाहिँ काम गर्नुपर्छ, सही तरिकाले काम गर्नुपर्छ। त्यो मान्छे कसका पऱ्यो भन्ने ठुलो कुरा भयो। छानबिन 23 र 24 दुवै हुनुपर्छ। छानबिन त हुनु पर्यो, भएको छ होला। अपेक्षा गरौँ कार्कीको आयोगको प्रतिवेदन सार्वजनिक भएको छैन, तपाईँ के भन्नुहुन्छ? छानबिन त्यो प्रतिवेदन अहिलेको सरकारले छानबिन र सार्वजनिक गर्ने हो कि अर्को सरकारले? अब त यो सरकार बनिसकेपछि अब यो आउटगोइङ सरकारलाई त त्यति टाइम पनि छैन होला। छैन। मैले भन्न खोजेको भोलि जस्तो शेरबहादुर देउवाको परिवारमा त्यो अवस्था आयो नि, हालत जनधनको क्षतिसम्मको, भोलि बालेन र रविलाई पनि आउन सक्छ। होइन, त्यो त्यसका लागि त हामी त्यसको लागि सबै सचेत हुनु जरुरी छ, नेतृत्व सचेत हुनु जरुरी छ। हामीलाई यस्तो आउन सक्छ, हामीले पनि समयमा होसियारी साथ काम गर्नुपर्छ भन्ने कुरा त हामी त्यो कुरा स्वीकार्यता अहिले हाम्रो नयाँ पार्टीको के छ, राष्ट्रसभाको के छ भने त्यो स्वीकार्यता छ नि। हिजो रविजीले भन्नुभएको छ नि, एउटा इन्ट्रेस्टिङ पनि हो त्यो कुरा चाहिँ, एउटा सत्यता हो। हिजो तपाईँहरूले पुराना पार्टीका नेताहरूले, यद्यपि म पनि त्यति बेला एउटा पुरानो पार्टीको लिडरको रूपमै एउटा काम गरिरहेको थिएँ, उहाँहरूले गरेको हिस्ट्रीमा उहाँहरूले गरेको योगदानलाई हामी सम्मान गर्छौँ, स्याल्युट गर्छौँ भनेर भन्नुभएको छ नि त। त्यो स्वीकार्यता कस्तो राम्रो स्वीकार्यता हो त्यो। व्यवस्थामा हामी प्रतिस्पर्धा गरेका त हो नि। हो, त्यही त त्यसमा हाम्रो पनि इन्भल्भ, हाम्रो पार्टीको रूपमा राष्ट्रसभाको रूपमा थिएन, तर व्यक्तिगत हाम्रो पनि त थियो होइन भूमिका। तर पनि त्यो रिकगनाइज गर्ने, एक्नोलेज गर्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण थियो नि त उहाँको त्यो कुरा। अनि त्यो कुरा सबभन्दा ओपननेस, सबभन्दा एउटा न्युनेस भनौँ, यो पनि एउटा राष्ट्रसभाको यो राम्रो। 64मा माओवादीले जित्दा जस्तो उन्माद छैन। त्यस कारण तपाईँले सभा सम्मेलन गर्नुभयो। त्यो उता के अरे सभा सम्मेलनमा पनि त्यस्तो कुरा उठ्थ्यो, तपाईँहरू चाहिँ जित्दै हुनुहुन्छ। अनि 64मा चाहिँ माओवादीले पनि जिते, उनीहरू चाहिँ त्यसरी फेल भएका थिए भनेर हो। त्यो कुरा राष्ट्रसभालाई आज होइन 2-3 वर्ष अगाडिदेखि नै थाहा छ। कमसेकम राष्ट्रसभासँग नजिक भएका साथीहरू अथवा राष्ट्रसभा पार्टीको संस्थाको रूपमा हामीलाई जनताले एउटा
राम्रो भिक्ट्री गराउँदैछन् भन्ने कुरा थाहा थियो। त्यस हिसाबले तयारी पनि छ यता, तपाईँलाई ख्याल छ? साङ्गठनिक हिसाबमा तयारी पनि छ। पार्टी बदलेको होइन, मत बदलेको भने? जस्तो कि अब तपाईँ हिजो बालनजी नै किन आउनु भएन भन्नुभएको छ नि त। त्यो तयारीको एउटा पार्ट सायद त्यो उहाँले चाहिँ त्यो तयारी पनि अझ नजिक समय आइसक्यो हुनाले अझ त्यो तयारीमा अलिक बढी व्यस्त हुनुभयो होला भनेर मैले भनिरहेको। अनि त्यो तयारीका साथ अब त्यो छुट हिजो माओवादी साथीले जो डेलिभरी दिनुपर्थ्यो आफ्नो भिक्ट्रीपछि त्यो नसकेको हुनाले त्यो शिक्षा अब राष्ट्रपाले त्यो लिनुपर्छ। त्यसका लागि राष्ट्रपाले के आन्तरिक तयारी? तपाईँलाई चाहिँ सुहाउँदो मन्त्रालय कुन हो? मानौँ अलि त कल्पना त गर्न पाइन्छ, मलाई होइन कल्पना त गर्न पाइन्छ। मलाई त्यो सुहाउँदो मन्त्रालय भन्दाखेरि भन्यो भने यो मन्त्रालय यसमा इन्ट्रेस्ट राख्या होला भन्ने सन्देश त्यो खालको प्रश्न होइन। मलाई इन्ट्रेस्ट पढेको मान्छे, बुझेको मान्छे, पढेको सांसद म तपाईँले म यसो मैले पढेको हुनाले मेरो इन्टरनेसनल रिलेसन बेसिकल्ली म जेएनयुको पनि स्कुल अफ इन्टरनेसनल स्टडिजमा पढेको छु होइन। त्यहाँ इन्ट्रेक्सनहरू अरू सबै कुराहरूमा म चाहिँ इन्टरनेसनल रिलेसन्स चाहिँ म अलिकति बढी व्यवहारका हिसाबले पनि अब प्र्याक्टिकल्ली सेमिनारहरू यसमा त्यहाँ भाग लिने कुराहरू त्यही गरेको छु। अनि मोटामोटी त्यही क्षेत्र मेरो इन्ट्रेस्टको क्षेत्र हो। इन्ट्रेस्ट भनेको तपाईँको परराष्ट्र। तर त्यो मन्त्री हुनुको लागि भने होइन, मन्त्री हुनुको लागि अर्को महत्त्वपूर्ण कुरा छ। सायद कुरा आइरहेछ जस्तो शिशिरजीको कुरा आइरहेछ परराष्ट्रमा। उहाँलाई यति राम्रो नलेज छ, उहाँ पर्सनल्ली मसँग सबभन्दा त्यो पार्टीभित्र एक दुईजना मसँग बढी नजिक रहेको एउटा शिशिरजी पनि हुन्छ, बडो शालीन मान्छे। अनि शिशिरजीले परराष्ट्र मन्त्री म हुन्छु भन्ने आशय पनि देखाउनु भयो भने त्यो कसैले देखाउनु मैले त उच्चारण पनि गर्न सक्दैन। उहाँ चाहिँ यति मैले सम्मान गरेँ मान्छे त्यसो भनेर उहाँले पनि मभन्दा कम डेलिभरी दिन हुन्छ भन्ने लाग्दैन। उहाँले मभन्दा अझ बेटरै गर्न सक्नु होला भन्ने उहाँप्रति यति विश्वास छ मेरो। त्यसो भए हुनाले मलाई त्यो यो मन्त्रालय मलाई चाहिन्छ नै भन्ने होइन। म इन्ट्रेस्ट चाहिँ परराष्ट्रसँग रिलेटेड इस्युहरूमा म अलिकति इन्ट्रेस्ट राख्छु। त्यो चाहिँ मात्रै कुरा हो। अरू म मन्त्री हुन चाहेको छु। कामको सुरुवात कहाँबाट गर्दा ठिक होला राष्ट्रपालले तपाईँको बुझाइमा? सबभन्दा ठुलो कुरा त डेलिभरीबाटै छु, डेलिभरीमै छ। तपाईँको यो मान्छेले चाहेको अहिले के हो भनेपछि त्यो सेवाग्राहीले पनि म कर तिर्छु भने पनि चाहिँ कर तिर्न अप्ठ्यारो हुने कि घरबाट तिर्छु भन्दाखेरि लाइन बस्नु पर्ने। तपाईँ चाहिँ म अस्पताल जान्छु भनेपछि पनि एउटा फोन गर्नुपर्ने, यहाँ अस्पताल आउँदैछु अनि के छ त्यहाँ चाहिँ कस्तो छ भन्ने, अनि त्यहाँको डक्टरको उपलब्धताको सोध्नुपर्ने, अनि त्यसको सिस्टमको बारेमा पनि सोध्नुपर्ने, त्यहाँ मसिन छ कि छैन भनेर सोध्नुपर्ने होइन। एक्सरे गराउँछु, एक्सरे मसिन छ कि छैन हाम्रोमा, काम गरिरहेको छ कि बिग्रिएको छ, काम गरिरहेको छ भन्ने सोध्नुपर्ने। यस्ता सामान्य कुराहरू छन्। दुईवटा स्टेपमा फेरि काम गर्नु एउटै छैन। एउटा डेलिभरी तत्कालको डेलिभरी सुलभ तरिकाले चाहिँ उपलब्ध गराउनु। दोस्रो कुरा बेसिकै कुरा त फेरि अर्को कुरा के हो भने हाम्रो यो इकोनोमिक हाम्रो चाहिँ जो ग्राउन्ड छ आर्थिक एउटा सिस्टमको त्यसलाई अलिकति बलियो बनाउनु, स्टेबल बनाउनु, अहिले त्यो रोजगारीमुखी बनाउनु आवश्यक छ। भ्रष्टाचारलाई पाता कस्नु छ मुख्य कुरा त्यो छ। यो सरकार भ्रष्टाचारलाई पाता कस्नु छ त्यो त अब सुशासनकै सुशासन नै हो। रासोपा सुशासन रासोपा त्यो तरिकाले हेरिरहेछन् मान्छेहरूले। त्यो 46 साल यताका 47 साल यताका अकुल सम्पत्ति सकिन्छ। अब त्यो कति कानुनी दायरामा ल्याउन सक्छन् कारणले त्यो पनि सकिन्छ। त्यो नसक्ने कुरा त होइन। अब त्यसका लागि पनि एउटा तयारी चाहिँ चाहिन्छ। सक्नु पर्यो। त्यो सक्यो भनेदेखि सुदूरपश्चिमबाट काङ्ग्रेस एमाले माओवादीका कति मान्छे पर्ला अन्दाजी पर्छ होइन? पर्न सक्छन्। अब यस्तो अब कानुनले काम गर्नुभन्दा अगाडि नै हामीले कसैलाई इङ्गित गर्नु परेन, इङ्गित गर्नु परेन, तर पर्न सक्छन्। त्यस्तो चाहिँ तिनीहरू पनि छानबिना पर्छन्। हाम्रो सत्ता त भ्रष्टाचारबाट नै हामी स्टेट हाम्रो कमजोर त हाम्रो भ्रष्टाचारबाटै भयो। भ्रष्टाचारबाट स्टेट भ्रष्टाचारले हाम्रो सोसाइटी कमजोर बनाइदियो, सोसाइटीले हाम्रो पोलिटिकल सिस्टमलाई कमजोर बनायो, पोलिटिकल सिस्टम कमजोर हुँदै गर्दाखेरि त स्टेटै कमजोर हुने अवस्था आयो। तर सुदूरपश्चिममा पछिल्लो समय शेरबहादुरका बुढाबुढी रमेश लेखकको बहुत आलोचना भयो कि सुदूरपश्चिमवासीले खिन्न लाग्दैन? बहुत आलोचना भयो। अस्ति जेएनजी पछाडि त रमेश लेखक त कुरूपात्रको रूपमा परिचित। त्यही भएर अब त्यो आफ्नो इमेज त्यति राम्रो भएन भनेर चुनाव नलड्नु भयो होला। त्यो त उहाँले टिकटै पाउनु भयो। गगन थापाले टिकटै दिएन नि होइन।
त्यस्तो होला उहाँले लाग्छ तपाईँलाई शेरबहादुर देउवालाई नि एक्सपर्ट टिकट दिएको भए जस्तो तपाईँलाई लाग्छ? शेरबहादुरजीले टिकट दिएको भए गगनजीसँग दुईटै प्रश्न गगनजीको अगाडि हुन्थ्यो। के एउटा प्रश्न गगनजीले रूपान्तरण पनि खोजेको थियो होइन, अनि त्यसपछि पुस्तान्तरण पनि खोजेको थियो। अनि शेरबहादुरजीको त्यो अब के अरे शेरबहादुरजीप्रति सिम्पेथी होला, उहाँमाथि आक्रमण भयो। तर सँगसँगै अर्को पनि त्यहाँ चाहिँ के छ भनेपछि त्यहाँ चाहिँ कहीँ न कहीँ त्यो यो पुस्तान्तर रूपान्तर भन्ने प्रश्न उठ्थ्यो। हो, पुस्तान्तर रूपान्तरण। र शेरबहादुरजीको घरमा जे भेटियो, जे परिदृश्य देखे, त्यसले शेरबहादुरजीले सुशासन दिन्छन् भन्ने कुराको पनि त त्यहाँ थिएन नि, मान्छेले विश्वास सन्देशै थिएन नि। के भइरहेको थियो हिजो सत्तामा, के भइरहेको थियो भन्ने कुरा त शेरबहादुरजीसँग सहानुभूति होला। आक्रमण भयो, घाउ लाग्यो, चोट लाग्यो, के भयो आफ्नो त्यो भित्र देखिएको। शेरबहादुरबाको घरमा अरबौँ सुन चाँदी पैसा जर्यो भनेर सुदूरपश्चिमवासीले सुन्दा के भने? मान्छे त अब शेरबहादुरजीसँग नजिक भए मान्छेले त्यसलाई चाहिँ एआई समेत पनि भने। अब अरू मान्छेहरूले चाहिँ गल्ती गरेकै रहेछ भनेर चाहिँ भने। अनि घरभित्रै कसै अर्कालाई चाहिँ आरोप लाउने ठाउँ पनि छैन। आफ्नै घरभित्र चाहिँ त्यस्तो चाहिँ परिदृश्यहरू जो क्यामेराले देखाइरहेछ त्यस्तो परिदृश्य देखिएको जो छ। अनि त्यसले शेरबहादुर त्यो मान्छेलाई गगनजीले टिकट दिँदै गर्दाखेरि गगनजीको आफ्नो इमेज पनि केही प्रश्न त स्वाभाविक रूपले हुन्थ्यो। रूपान्तरण के अरे पुस्तान्तरणको कुरामा पनि गगनजीलाई हुन्थ्यो। अनि त्यो गगनजीलाई नराम्रो के भयो भनेपछि गगनजीले काहीँ के अरे यो सङ्कीर्णता पार्टीभित्र एउटा खुल्ला छाती बनाउनु भएन भन्ने एउटा त्यो कोणबाट पनि त्यो कुरा भयो होला। दुइटै उहाँलाई फाइदा। तपाईँ मैले छलफल गर्दा गगन थापाले राजीनामा दिनुभएको छ, पार्टीमा बुझाइसक्नु भएको छ। भर्खरै मात्रै उहाँले पार्टी सभापतिबाट राजीनामा केन्द्रीय समितिलाई बुझाइसक्नु भएको भर्खरै समाचार आएको छ। अब दुईवटा कुरा होला। अब त्यो राजीनामाको बारेमा कुरा होला, फिर्ता हुने पनि हुनसक्छ। त्यो मान्छे कसरी प्रस्तुत हुन्छन् भन्ने कुरा मान्छ। पछाडिको केन्द्रीय समितिमै छलफल होला त्यो होइन। पछाडि केन्द्रीय समिति मोटामोटी गगनजीले भनेकै अथवा गगनजीलाई नै विश्वास गरेर एउटा कुरा। तपाईँको पार्टी सभापतिलाई गगन थापाले प्रमाण यहाँ छ भन्दाखेरि के अरे चाहिँ गगन थापाले सहकार्य केसमा त्यसमा उहाँले त्यो अलिकति त्यो परिपक्व बोल्नु भएन। त्यो चाहिँ त्यसरी उसै पनि एउटा संसदीय मर्यादाका हिसाबले पनि एउटा अर्को सांसदलाई त्यसरी बोल्ने कुरा एउटा महत्त्वपूर्ण, त्यही पनि आफ्नो बिना तयारी, बिना कुनै प्रमाण, बिना त्यसरी बोल्नु राम्रो हुँदैन थियो। तर यहाँ अहिलेको त्यो राजीनामाको सन्दर्भ तपाईँले सुनाउनु भयो, स्टुडियोमा सुनाउनु भयो। मलाई दुइटै कुरा के लाग्छ भने उहाँ एउटा केही उहाँको सकारात्मकता, गगन थापा केही सकारात्मक दृढ निश्चय हुनुहुन्छ। उहाँ एउटा राम्रो कुरा होइन, उहाँ एउटा राम्रो चाहिँ अरेटर हो। तर पनि गगन थापा नहुँदा शेरबहादुरजीकै नेतृत्वमा काङ्ग्रेस राम्रो गर्थ्यो भन्ने आधार पनि छैन। फेरि गगन थापा भएको हुनाले यस्तो यो रिजल्ट आएको हो, अन्यथा शेरबहादुरजी भएपछि राम्रो हुन्थ्यो भन्ने त छैन, त्यो आधार त छैन नि त। फेरि भने त साथीहरूले के भने भन्दाखेरि गगन हुँदाखेरि कङ्ग्रेस घन्टीमुनि भयो। सुन्नुभयो नि, शेरबहादुर देउवा भएको भएदेखि पार्टी सभापति माटो मुनि हुन्थ्यो भन्दा खोरेको। अहिले रवि मुनि भयो, हर्क साम्पाङको माटो मुनि हुन्थ्यो, माटो मुनि पुग्थ्यो पनि भने त त्यस्तो भन्नेहरू। त्यसो अब उहाँहरूको त्यो त आन्तरिक कुरा भइहाल्यो। यसमा अन्तिममा के भन्नुहुन्छ? मैले भन्नुपर्ने अब भन्नुभन्दा पनि आफूलाई दिएको जिम्मेवारी स्मरण गर्छु। हाम्रो पार्टीलाई देशले जो चाहिँ जिम्मेवारी दिएको छ त्यो स्मरण गरिरहेको छु। अनि त्यसपछि आफूलाई दिएको जिम्मेवारी स्मरण गरिरहेको छु। त्यसका बारेमा मेरो आँखामा यो देशलाई कसरी बनाउनुपर्छ भन्ने कुराहरूको झलकहरू ल्याउनु खोजिरहेको छु, ल्याइरहेको छु। त्यो पुरा गर्नुहुन्छ? म मेरो आफ्नो इमान्दारिता, म सबैभन्दा ठुलो कुरा इमान्दारिताकै कसम खान्छु। यति भन्दाखेरि सार संक्षेपमा सबै प्रश्नको जवाब आउँछ। यो समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु। म पनि आभारी छु तपाईँ र तपाईँको यो लोकप्रिय च्यानलप्रति। आज हामीले विशेष गरी रासोपाको परिणाम, सरकार निर्माण र जुन किल्लाबाट एउटा ऐतिहासिक जित निकालेर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू काठमाडौँ आइपुगेका छन्, सङ्घीय संसद बनेका छन्। अब उनीहरूको चुनौती र दायित्व र विशेष गरी आज हामी सुदूरपश्चिम र त्योसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुन्थ्यो रासोपा नेता अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका डडेलधुराका प्रत्यक्ष
निर्वाचित सांसद डाक्टर तारा प्रसाद जोशी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटले उनी वार्ता गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।